नगरपालिकाको 13औं नगरसभामा उपस्थित सभाका उपाध्यक्षज्यू एवं सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको 13औं नगरसभा बैठकको कारबाही प्रारम्भ गर्दछु। सर्वप्रथम म कर्णाली प्रदेश र नेपाल राज्यका लागि आफ्नो प्राण आहुति गर्ने महान ज्ञात अज्ञात शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्न अनुरोध गर्दछु। आदरणीय सभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नेपालको संविधान बमोजिम गठित स्थानीय सरकारहरूमध्ये एक कर्णाली प्रदेशको राजधानीका रूपमा रहेको यस वीरेन्द्रनगर नगरपालिकाको दोस्रो निर्वाचन पश्चातको तेस्रो तथा हालसम्मको 13औं नगरसभा नगर कार्यपालिकाको तर्फबाट सम्बोधन गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। यस पुनीत अवसरमा राष्ट्रिय एकता र अखण्डता कायम गरी सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने राष्ट्रिय हितका खातिर देशको विभिन्न राजनीतिक तथा सामाजिक आन्दोलनमा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात सम्पूर्ण वीर शहीदहरू तथा कर्णाली प्रदेश स्थापनाका खातिर ज्यान आहुति दिने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको योगदानलाई पुनः स्मरण गर्न चाहन्छु। साथै विभिन्न आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै समाज परिवर्तनको अग्र स्थानमा रही योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। कर्णाली प्रदेशको राजधानीका रूपमा रहेको यस वीरेन्द्रनगर नगरपालिका प्रचुर सम्भावना भएको पालिकाको रूपमा रहेको छ। यस पालिका ठुलो भूगोल क्षेत्र रहेको दिन प्रतिदिन उच्च जनसङ्ख्या वृद्धिको अवस्था छ। प्रदेशको राजधानी रहनुको कारणले अन्य छिमेकी जिल्ला र पालिकाहरूबाट बसोबास गर्ने सङ्ख्या समेत उल्लेख्य भएको कारण थप जनसङ्ख्यालाई टेवा र सेवा पुर्याउनु परेको छ। सीमित स्रोत साधनका कारण समुदायको आकांक्षालाई पूर्ण सम्बोधन गर्न सकिएको छैन। तर पनि नगरपालिका सामु उपलब्ध सीमित स्रोत साधनबाट आशातीत नतिजा हासिल गर्नुको विकल्प छैन। मुलुकको समृद्ध नेपाल, खुसी नेपाली र सुखी नेपाली राष्ट्रिय आकांक्षालाई समेत आत्मसात गर्दै यस नगरसभाबाट 2080-81 मा नगरपालिकाले अपनाउनु पर्ने नीतिलाई प्रस्तावको रूपमा नगरसभा समक्ष स्वीकृतिका लागि पेश गरेको छु। राजस्व तथा वित्त व्यवस्थापनतर्फ गत विगतका लागि स्वीकृत कर दस्तुरलाई आधार मानी वर्तमान अवस्थामा समय सापेक्ष वृद्धि गरी करदाता र करको दायरा विस्तारको नीति तथा करका दरहरूमा आवश्यकता र औचित्यको आधारमा छुट एवं सहुलियत दिने नीति ल्याइएको छ। साथै आवश्यकता र औचित्यको आधारमा छुट एवं सहुलियत दिने नीति दिइनेछ। यस आवालाई राजस्व सुधार वर्षको रूपमा लिई नगरलाई आत्मनिर्भर तथा स्वनिर्भरतर्फ लगिनेछ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले उपमहानगरपालिकाको लागि आवश्यक पर्ने राजस्व सङ्कलनको लक्ष्य लिएको हुँदा सो पूरा गरी यस नगरपालिकालाई उपमहानगरपालिकाको रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गर्ने लक्ष्य पूरा गरिसकेको छ र राजस्वको दरलाई बढाउने अभ्यास सुरु गरेको छ। नेपालको संविधान अन्तर्गत स्थानीय तहको अधिकार सूचीभित्र पर्ने सम्पत्ति कर, भूमि कर, घर जग्गा, घर बहाल, व्यापार व्यवसाय कर, जडीबुटी, कबाडी तथा जीव जन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, बहाल बिटौरी शुल्क, पार्किङ शुल्क, विभिन्न सेवा शुल्क, दस्तुर क्षेत्रलाई फराकिलो पार्दै कर एवं शुल्क तिरेको अनुभूति हुने गरी कर सङ्कलन कार्यलाई
अभियानकै रूपमा अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्रका घरहरूको मापदण्ड तयार गरी न्यूनतम कोठा तथा घर भाडा दर तोकी घर बहाल कर प्रचलित कानुन अनुसार टोल विकास संस्थाहरूलाई समेत परिचालन गर्दै प्रत्येक वडा कार्यालयबाट कर सङ्कलन गरिनेछ। यसरी सङ्कलित रकमको 20% रकम वडा कार्यालयले आवश्यक पूर्वाधार, सडक, बत्ती, सरसफाई, विपद व्यवस्थापन, अत्यावश्यक सार्वजनिक सेवा व्यवस्थापन तथा राजस्व असुलीका कार्यक्रम टोल विकास संस्थाहरू मार्फत सञ्चालन गर्न वडा समितिबाट बनाइएको कार्यक्रमका लागि उपलब्ध गराइनेछ। व्यापार व्यवसाय कर सङ्कलनलाई प्रभावकारी बनाउन हालसम्म व्यवसाय कर नबुझाइएका व्यवसायीलाई 2080 कार्तिक मसान्तभित्र बुझाएमा हालसम्मको सबै जरिवाना र बक्यौता रकमको 50% छुट दिँदै कर असुली गरिनेछ। महिला, अपाङ्ग तथा अति विपन्न दलितद्वारा सञ्चालित उद्यम तथा व्यवसायको कुनै पनि कर तथा सेवा शुल्कमा 10% छुट दिइनेछ। घर बहाल कर, व्यवसाय कर जस्ता महत्त्वपूर्ण अधिकार क्षेत्र भएको कर असुली दरमा प्रभावकारिता ल्याउन राजस्व सङ्कलन सुधार कार्ययोजना अनुरूप कार्यहरू गरिनेछ। कर सङ्कलन कार्यलाई प्रविधि मैत्री बनाउँदै नगर तथा वडामा कार्यरत कर्मचारीहरूलाई विभिन्न क्षमता विकास तथा प्रविधि मैत्री तालिमहरू सञ्चालन गरिनेछ। नगरपालिकालाई तिर्नुपर्ने कर दस्तुर तिरेका व्यापारीहरूबाट मात्र वस्तु तथा सेवा खरिद गरिनेछ। सरकारको नाममा बाटो लगतकट्टा गर्ने किताकार तथा खरिद बिक्री बाहेक बाटो लगतकट्टाको लागि मात्र सिफारिस निशुल्क गर्ने नीतिलाई निरन्तरता दिइनेछ। अपाङ्ग मैत्री व्यक्तिगत भवन निर्माणको नक्सा पास दस्तुरमा 25% छुट दिने तथा घरको पानी आफ्नै घर परिसरमा व्यवस्थापन गर्ने घर धनीलाई समेत 10% नक्सा पासमा छुट सहितको सम्मान नीति लिइनेछ। अपाङ्ग, गरिब, असहाय, विपन्न, आर्थिक अवस्था कमजोर भएका, उपचार सहुलियत गरिब र जिहेन्दार छात्रवृत्ति जस्ताको सिफारिस निशुल्क गरिनेछ। वित्तीय सुशासन तथा बेरोजु न्यूनीकरणका लागि बेरोजु सम्बन्धमा चौमासिक समीक्षा गर्दै बेरोजुलाई घटाउँदै लगिनेछ। सामुदायिक वन उपभोक्ता समितिहरूले वन पैदावार बिक्री बापत गर्ने आयको 10% पालिकामा बुझाउन लगाउँदै उल्लेखित आयबाट हरियाली परिवर्तनका गतिविधि गर्न सामुदायिक वन उपभोक्तासँग सहकार्य गरिनेछ। नगरपालिकाले लिँदै आएको सम्पत्ति करलाई वैज्ञानिक र वस्तुपरक बनाई प्रगतिशील करको मान्यतालाई आत्मसात गर्दै कर प्रणालीलाई प्रभावकारी बनाउँदै छुटेका सम्पत्तिहरूलाई समेत समावेश गरिनेछ। सार्वजनिक प्रशासन तथा सेवा प्रवाह निर्माणाधीन वीरेन्द्रनगर नगर कार्यपालिकाको प्रशासनिक भवनलाई सम्झौता अवधिभित्र पूर्णता प्रदान गर्दै सेवा प्रवाहलाई सहज र एकीकृत रूपमा सञ्चालनमा ल्याइनेछ। आफ्नै भवन नभएका वडा कार्यालयका भवन निर्माण कार्यलाई प्राथमिकता दिँदै चालु आर्थिक वर्षभित्रै सबै वडा कार्यालयले आफ्नै कार्यालयबाट सेवा प्रवाहको सुनिश्चित गरिनेछ। प्रत्येक वडा कार्यालयहरूमा गुनासो सुनवाई सम्बन्धको संयन्त्र खडा गरिनेछ। सोका लागि नगर कार्यपालिकाको कार्यालयबाट टोल फ्री नम्बर स्थापना गरी गुनासो सुन्ने र सम्बोधन गर्ने कार्यको थालनी गरी क्रमशः नगरपालिका अन्तर्गतका सबै वडाहरूमा विस्तार गरिनेछ। एकीकृत डिजिटल सेवा प्रवाह प्रणाली लागू गरी नगरपालिकाले घरैबाट सेवा लिन सक्ने प्रणालीको सुरुवात गरी सूचना प्रविधिको प्रयोग मार्फत नगरपालिका कार्यालय एवं वडा कार्यालयबाट प्रदान गरिने सेवालाई छिटो, छरितो र पारदर्शी बनाउँदै शीघ्र सेवा तीव्र विकासको मान्यतालाई आत्मसात गरिनेछ। सेवाग्राही हाम्रा भगवान हुन् भन्ने वाक्यलाई आत्मसात गर्दै नगरपालिकाभित्रका नागरिकहरूको गुनासो तथा सेवा सम्बन्धी जिज्ञासा सुन्न, सोको सम्बोधन गर्न हेलो मेयर कार्यक्रम सञ्चालन गरी पालिकामा टोल फ्री नम्बर सञ्चालन गरिनेछ भने अनलाइन माध्यमबाट गुनासो प्रणाली सिस्टमको विकास गरिनेछ। नगरपालिकाबाट प्रभाव हुने योजना, लेखा, नक्सा, राजस्व लगायतका महत्त्वपूर्ण सबै सेवामा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई अधिकतम जोड दिइनेछ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्तिका लागि सहयोग पुर्याउन समृद्ध वीरेन्द्रनगर सुखी वीरेन्द्रनगरवासी अवधारणा अनुसार
नगरवासीको गुणस्तरीय जीवन प्राप्तिका लागि नगरपालिकाबाट दिइने सेवा सुविधालाई चुस्त दुरुस्त बनाई सुशासन र पारदर्शितामा जोड दिइनेछ। नगरपालिका र सबै वडाहरूमा विद्युतीय हाजिर प्रणाली अनिवार्य रूपमा लागू गरी सेवा प्रवाह सुशासनलाई चुस्त दुरुस्त बनाइनेछ। मेरो कार्यालय मेरो जिम्मेवारी अभियान सञ्चालन गरी कार्यालय परिसर र कार्यकक्षको सरसफाई असल सिकाइ आदान प्रदान मार्फत समृद्ध वीरेन्द्रनगरको सपना साकार बनाउन कर्मचारीहरूको पेशागत समर्पण, सृजनात्मक सोच र प्रतिभा प्रस्फुटन हुने लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकामा कार्यरत अन्य सेवातर्फका सबै कर्मचारीहरूको एकीकृत कर्मचारी व्यक्तिगत विवरण प्रणाली PIS स्थापना गरी कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाउनका लागि कर्मचारी सङ्केत नम्बर कायम गरी सुका आधारमा व्यक्तिगत विवरण अद्यावधिक गरिनेछ। अद्यावधिक विवरणका आधारमा कर्मचारीलाई थप जिम्मेवारी वैज्ञानिक र वस्तुगत मापदण्डमा आधारित बनाइनेछ। नगरपालिकामा कार्यरत सबै सेवा समूहका तर्फबाट कर्मचारीहरूलाई आफ्नो पेशागत मर्यादा र आचरण प्रदर्शनको आधारमा दण्ड र पुरस्कारको नीति अख्तियार गरिनेछ। सेवाग्राही मैत्री सेवा प्रवाहका विपरीतका क्रियाकलापहरूमा शून्य सहनशीलताको नीति लिइनेछ। सबै किसिमका कर्मचारी क्षमता विकासका तालिम कार्यक्रम एकद्वार नीति लिई प्रचलित कानुन र मापदण्डमा आधारित तालिम कार्यक्रम सञ्चालन गरिनेछ। तालिममा स्थानीय लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञ सेवा लिँदै प्रविधि मैत्री कर्मचारी प्रशासनको विकास गरिनेछ। सबै शाखा तथा वडा कार्यालयबाट विद्युतीय पत्राचारलाई लागू गर्दै क्रमशः विद्युतीय सुशासनको अवधारणा अनुसार कार्य अघि बढाइनेछ। कार्यपालिका नियमित बैठक गोष्ठी तालिममा विशेषज्ञ सेवाको प्रयोग गर्न तथा भौगोलिक दूरी कम गर्दै लागत कटौती गर्नका लागि अनलाइन प्रणालीको क्रमशः प्रयोगलाई बढाइनेछ। हाम्रो नगर राम्रो नगर अभियान अन्तर्गत चौमासिक रूपमा नगरका गतिविधि समावेश भएको बुलेटिन प्रकाशन, रेडियो कार्यक्रम तथा टेलिभिजन कार्यक्रम उत्पादन गरी नागरिकको सूचनाको हकको प्रवर्धन गरिनेछ। साथै नगरपालिकाको आफ्नै अलग्गै युट्युब च्यानल मार्फत महत्त्वपूर्ण गतिविधिहरूको प्रसारण गरिनेछ। नगरका गतिविधिहरू नियमित सञ्चार माध्यमबाट प्रकाशन र प्रसारणको व्यवस्थापनका लागि सञ्चार क्षेत्र सहकारी साथै लोक कल्याणकारी सूचनाहरू स्थानीय सञ्चार माध्यमबाट प्रकाशन तथा प्रकाशन गर्ने नीति लिइनेछ। नगरपालिकाको कार्यबोझको आधारमा कार्य विभाजन तथा कार्य सम्पादन नियमावली तयार गरी संगठन संरचनालाई व्यवस्थित गरिनेछ। कर्मचारीलाई निश्चित सूचकका आधारमा कार्य विवरण सहितको कार्य सम्पादन सम्झौता गरी कार्यान्वयन पक्षको मूल्याङ्कनका आधारमा पुरस्कार र दण्ड नीति अवलम्बन गर्दै कार्यप्रति जवाबदेही बनाइनेछ। कर्मचारी दरबन्दीका आधारमा नयाँ भर्ना, परामर्श सेवा खरिद लगायतको कार्यलाई व्यवस्थित गरिनेछ। प्रदेश लोक सेवा आयोगसँगको परामर्शमा स्थानीय सेवा ऐनको संशोधन गरी कर्मचारीको वृत्ति विकासलाई अगाडि बढाइनेछ। कार्यालयमा सिकाइ केन्द्रको संस्थागत विकास गरी सेवा प्रवाहलाई नवीनतासँगै जीवन पर्यटन सिकाइको अवसर सुनिश्चित गर्न सूचना केन्द्र लाइब्रेरी स्थापना गरिनेछ। कर्मचारीहरूलाई उच्च मनोबलका साथ कार्य गर्ने वातावरण सिर्जना गर्नका लागि तालिम गोष्ठी भ्रमणलाई उपलब्धिमूलक हुने गरी सेवा प्रवाहसँग आबद्ध गरिनेछ। साथै शाखागत वडागत जिम्मेवारी बाँडफाँडलाई थप व्यवस्थित गरिनेछ। नगरका कर्मचारी एवं पदाधिकारी, उपभोक्ता समिति, टोल विकास संस्थाहरूको पदाधिकारीहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरूको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। टोल विकास संस्थालाई वडा तहको राजस्व सङ्कलन अभियान तथा सरसफाई अभियानको राजस्व सङ्कलनमा समेत संलग्न गराइनेछ। नगरका विभिन्न बैठकहरू तथा कार्यक्रमहरूमा खर्च कटौतीको नीति अख्तियार गरी आर्थिक मितव्ययिता तथा खर्चमा एकरूपता ल्याई बैठक तथा कार्यक्रम सञ्चालन मापदण्डको समसामयिक संशोधन गरी लागू गरिनेछ। बजार क्षेत्र लगायत नगरका प्रमुख स्थानहरूमा CCTV क्यामेराको विस्तार गरी नियमित मर्मत सम्हार गर्नुका साथै क्यामेराको विस्तारका लागि प्रदेश सरकारसँग समन्वय र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। सबै वडामा छिटो छरितो शान्ति सुरक्षाको प्रत्याभूति नागरिकलाई गराउन सबै वडामा प्रहरीको नियमित उपस्थितिका लागि आवश्यक सहयोग एवं समन्वय गरिनेछ।
सेवा प्रवाहमा सुधार ल्याउन नागरिक सहायता कक्षको व्यवस्था मिलाउने, सेवाग्राही विश्राम स्थल, शुद्ध पिउने पानी, गुनासो सुनवाई संयन्त्र निर्माण सहित प्रविधि मैत्री सेवामा जोड दिइनेछ। नगरपालिकामा 15 वर्ष स्थायी सेवा अवधि पूरा गरी स्वास्थ्य र आधुनिक प्रविधिसँगको अभ्यस्ततामा समस्याका कारण नियमित सेवा प्रवाह गर्न कठिनाई भोगिरहेको साबिक स्थानीय तहका अन्य सेवाका कर्मचारीहरूलाई निजले चाहेमा 5 वर्षको सेवा अवधि थप गरी सेवाबाट निवृत्त हुन प्रोत्साहित गरिनेछ। साबिक स्थानीय निकायमा करार नियुक्त भए हालसम्म अविच्छिन्न 15 वर्षभन्दा बढी करार सेवामा कार्यरत कर्मचारीहरूको योगदानको कदर हुने गरी नगद प्रोत्साहन सहितको अवकाश योजनाका लागि कानुन बनाई स्वैच्छिक विदायको अवसर दिइनेछ। करार सेवामा कर्मचारीहरूको सेवा अवधिलाई वर्गीकरण गर्दै सेवा सुविधाको व्यवस्था गरी प्रोत्साहन गरिनेछ। वडा नम्बर 13 देखि 16 सम्मका वडा कार्यालय तथा राजस्व संस्थामा कार्यरत कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। प्रत्येक वर्ष नगरपालिका तथा वडा कार्यालयमा कार्यरत कर्मचारीलाई चक्रीय प्रणाली अपनाई आन्तरिक कर्मचारी व्यवस्थापनको कार्य गरिनेछ। वडाको राजस्व सङ्कलन स्थिति, कार्यरत कर्मचारी तथा सेवा प्रवाहको स्थिति समेतलाई मध्यनजर गर्दै कर्मचारी व्यवस्थापन तथा खटनपटनको कार्यलाई व्यवस्थित तथा यथार्थपरक बनाइनेछ। नगरको सुशासन, प्रवर्धन तथा सुरक्षा लगायतका क्षेत्रमा काम गर्ने गरी प्रदेश प्रहरीसँगको सहकार्यमा नगर प्रहरीको सेवा गठन तथा पदपूर्ति गरिनेछ। नगरवासीको न्यायमा सहज पहुँच स्थापित गरिनेछ। यसका लागि आर्थिक रूपले विपन्न तथा असहाय व्यक्ति, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतलाई निःशुल्क कानुनी सहायताको व्यवस्था गरिनेछ। आर्थिक रूपमा कमजोर पीडित पक्षलाई नगरपालिकाको तर्फबाट निःशुल्क कानुनी सेवा प्रदान गरिनेछ। न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने मुद्दाहरूमा कानुन व्यवसायीद्वारा मुद्दाकर्ता, बहस, पैरेवी लगायतको कानुनी उपचारको सुनिश्चितता गरिनेछ। विपन्न बस्ती तथा वडाहरूमा न्यायिक समितिको कार्य सम्पादन सम्बन्धमा अनुशिक्षण गरी विपन्न वर्गलाई निःशुल्क कानुनी उपचार प्राप्त गर्नको लागि उत्प्रेरित गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनमा विद्युतीय प्रणालीको विकास गरी शीघ्र न्याय सम्पादन गरिनेछ। अन्तरपालिका तथा न्याय सम्पादनका सरपञ्च निकायहरूसँग निरन्तर रूपमा अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरी न्यायिक समितिको कार्य सम्पादनलाई क्रमशः परिष्कृत गरिनेछ। नगरपालिकाका सूचीकृत मेलमिलापकर्ताहरूद्वारा वडा स्तरमा विवाद समाधानका लागि परिचालन गरिनेछ। सूचना प्रविधितर्फ सूचना व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि नगरपालिकाभित्र प्रयोग भएका सम्पूर्ण सफ्टवेयरको अनिवार्य रूपमा सेक्युरिटी अडिट, कर्मचारीका लागि डिजिटल सिग्नेचर, वडा तहसम्म को इन्टरनेट व्यवस्थापन, नगरको केन्द्रमा सेन्ट्रल सर्भिस, वडा कार्यालय, स्वास्थ्य चौकी तथा विद्यालयमा सञ्चालन भएका सफ्टवेयरहरूको केन्द्रीकृत गरी डाटा सुरक्षा तथा नियन्त्रणको व्यवस्था मिलाइनेछ। हाल नगरपालिकाभित्रमा ई-हाजिरी र ई-दर्ता चलानी व्यवस्थापन गरिएकोमा यसलाई विस्तार गरी वडा कार्यालय, स्वास्थ्य चौकी र सामुदायिक विद्यालयमा जडान गरी केन्द्रीकृत रूपमा नियमन गर्ने व्यवस्था गरिनेछ। विद्यालयमा लर्निङ म्यानेजमेन्ट सिस्टम LMS को अनिवार्य प्रयोग, नगर अस्पतालमा EHIRRS को प्रयोग, भुक्तानी प्रणालीमा ई-भुक्तानी प्रणाली, कर सङ्कलनलाई व्यवस्थित गर्नको लागि अनलाइनबाट भुक्तानीको व्यवस्था, अत्यावश्यक अनलाइन सेवा आदिलाई प्रयोगमा ल्याई सूचना प्रविधिको नवीनतम विकासलाई यथासम्भव कार्यान्वयनको व्यवस्था मिलाइनेछ। सूचना प्रणालीलाई व्यवस्थित तथा छिटो छरितो जनतासम्म सूचनाको पहुँच पुर्याउनको लागि सोसल मिडियाको प्रयोगलाई बढावा दिइनेछ। साथै वेबसाइटको नियमित अपडेट गर्दै मासिक रूपमा आय व्यय सार्वजनिक गरिनेछ। एकीकृत सफ्टवेयर प्रणालीको प्रयोगलाई बढावा गर्दै सम्पूर्ण शाखाको कार्यालय अन्तर्आबद्ध गरी समय समयमा नवीनतम प्रविधिको प्रयोग गरी परिमार्जन गर्दै लगिनेछ भने विद्यालयमा ई-लाइब्रेरीको विकास गर्न विभिन्न गैर सरकारी सङ्घ संस्था तथा विकास साझेदारसँग समन्वय गरिनेछ। पूर्वाधार विकासतर्फ उपत्यकाको खानेपानी समस्यालाई दिगो समाधान गर्न भेरी पम्पिङ उपायोजना अगाडि बढाउन नेपाल सरकार खानेपानी विभाग र विभिन्न
वीरेन्द्रनगर नगरपालिका बीच सम्झौता भई आयोजनाको काम प्रारम्भ भएको छ। यस आयोजनालाई नगरकै गौरवको आयोजनाको रूपमा पहिलो प्राथमिकतामा राखी आयोजनाको निर्माण कार्यलाई यसै आर्थिक वर्षमा बोलपत्र आह्वान गरी कार्य प्रारम्भ गरिनेछ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता समितिलाई खानेपानी व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि नगर उपत्यका खानेपानी उपभोक्ता समितिलाई खानेपानी व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि नगरपालिकाको संरक्षकत्वमा ल्याई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने कार्य अघि बढाइनेछ। राष्ट्रिय जनगणना 2078बाट प्राप्त तथ्याङ्क एवं नगरपालिकाको आन्तरिक तथ्याङ्कको विश्लेषण गरी विकास तथा सेवा प्रवाहलाई त्यसै अनुसार केन्द्रीकृत गरिनेछ। नगरपालिका भित्रको चक्रपथ बाटो निर्माण, थल निकासको व्यवस्थापन, ल्यान्डफिल साइट निर्माण, फुटपाथ पार्किङ व्यवस्थापन नगर गौरवको आयोजनाको रूपमा निरन्तर कार्यान्वयन गर्दै लगिनेछ र यी कार्यक्रमहरूमा प्रदेश सरकार सङ्घीय सरकारसँग साझेदारीको रूपमा अगाडि बढाइनेछ। साझेदारी निकाय, शहरी विकास मन्त्रालय, नगर विकास कोष, दात्री निकाय लगायतको सहकार्यमा कार्यहरू अघि बढाइनेछ। हालको सिटी बस पार्क विस्तार गरी सञ्चालनमा सहजता ल्याइनेछ भने वैकल्पिक बस पार्कको रूपमा वडा नम्बर 1 मा कर्णाली बस पार्क निर्माण गरी अघि बढाउन जग्गा भोगाधिकारको प्रक्रियाका लागि नेपाल सरकारलाई अनुरोध गरी थप आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। वडा नम्बर 11 मा अटो भिलेजको सम्भाव्यता अध्ययन गरिनेछ। उपत्यका नगर विकासको परियोजना अनुरूप नक्साङ्कन गरिएका सडकको लगतकर्ता गर्न शहरी नापीलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासमा निजी क्षेत्रको सहकार्यलाई सुनिश्चित गर्न सपिङ महल, बस पार्क, विभिन्न पर्यटकीय पार्क निर्माण तथा सञ्चालनमा सहकार्य गरिनेछ। कर्णाली प्रदेशको राजधानी घोषणा भएसँगै वीरेन्द्रनगरमा भइरहेको उच्च आन्तरिक बसाइसराईलाई व्यवस्थित गर्दै बढ्दो जनसङ्ख्यालाई मध्यनजर गरी भौतिक पूर्वाधारलाई त्यसै अनुसार केन्द्रीकृत गरिनेछ। नगरपालिकामा बनाइने पूर्वाधारका सम्पूर्ण संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री बनाउन विशेष ध्यान दिइनेछ। नगरपालिका भित्रका सरकारी भवन, विद्यालय, क्याम्पस तथा विश्वविद्यालय लगायत सम्पूर्ण संस्थाहरूलाई अनिवार्य नक्सापासको दायरामा ल्याइनेछ। भूकम्प प्रतिरोधी तथा अपाङ्ग मैत्री भवन निर्माण आचार संहिता अनिवार्य रूपमा लागू गरिनेछ। यदि नगरपालिकाको नीति अनुसार नभएमा प्रचलित कानुन बमोजिमको प्रक्रिया अघि बढाइनेछ। मङ्गलगढी चोक, एरी चोक, घण्टाघर चोक, पुरानो अस्पताल चोक, पिपिरा चोक, धुलाभिर चोकलाई विभिन्न पूर्वाधार र सौन्दर्यताको विकास गरी आकर्षक पर्यटकीय चोकको रूपमा विकास गरिनेछ। साथै ती चोकहरूमा सडक बत्तीहरूको व्यवस्था गर्दै ट्राफिक बत्तीको उपयुक्त व्यवस्थापन गरिनेछ। चालु आर्थिक वर्षमा मुख्य बजार क्षेत्रको फुटपाथ क्लियर गरी पार्किङको व्यवस्थापन मिलाइनेछ। साथै सरकारी जग्गाहरूको संरक्षण गर्दै बजार क्षेत्रलाई व्यवस्थित गरिनेछ। नगर गौरवको रूपमा रहेको घण्टाघर, बुलबुले, काँक्रीबिहा जस्ता पर्यटकीय क्षेत्रको निर्माण तथा व्यवस्थापनलाई नगर गौरवको आयोजनाको रूपमा अगाडि बढाइनेछ। चालु आर्थिक वर्षमा बढी सवारी चाप भएका स्थानहरू जस्तै मङ्गलगढी, एरी चोकमा आकाशी पुलको निर्माणका लागि सम्भाव्यता अध्ययन पुरा भएकोले यी स्थानमा आकाशी पुल निर्माण गर्न प्रदेश र सङ्घीय सरकार लगायत विकास साझेदार सङ्घको समन्वयमा विभिन्न स्रोतको खोजी गरी कार्य प्रारम्भ गरिनेछ। नगरपालिकाको निर्माणाधीन सडक सतहको पानी निकास योजनालाई यथाशीघ्र तयार गर्न लगाई आगामी आर्थिक वर्षमा सडक एवं नाला निर्माण गर्दा यसै योजनालाई आधार मानी निकासका साथ विकास सुनिश्चित गरिनेछ। मुख्य बजारको मङ्गलगढी चोक सडकमा ट्राफिक चिन्ह लगायत सडक सजावटका कार्य गरिनेछ भने टिपिआर बमोजिम बजार क्षेत्रको बाँकी खण्डको कार्यहरूलाई पुरा गर्ने साथै फुटपाथ, साइक्लिङ लेन, सवारी पार्किङ, रोडमा लाइनिङ, ट्राफिक लाइट समेत डिजाइन गरी नमुना सडक निर्माण गर्ने कार्यको थालनी गरिनेछ। वीरेन्द्रनगर क्षेत्रभित्रका पूर्वाधार संरचनाहरू, सडक, पुल, खानेपानी आदि मर्मतका लागि छुट्टै आपतकालीन पूर्वाधार निर्माण कोष र निर्माण दल गठन गरी आवश्यकताका आधारमा पूर्वाधार मर्मतका कार्यहरू गरिनेछ। नगरपालिकाबाट निर्माण भएका पूर्वाधारलाई सङ्ख्यात्मक उपलब्धि भन्दा पनि गुणात्मक उपलब्धि विशेषमा जोड दिँदै दिगो र वातावरण मैत्री बनाउन सोको डिजाइन, इस्टिमेट
रूपमा नै यी पक्षलाई समेटी चालू आर्थिक वर्षमा सञ्चालन हुने सडक कालोपत्री गरिने सबै आयोजनाहरूमा सडक छेउ वृक्षारोपण, सडकको ट्र्याक खोल्ने र आयोजनामा समेत वायु इन्जिनियरिङतर्फ कम्तीमा 5% बजेटको सुनिश्चित गर्दै आयोजनालाई दिगो र वातावरण मैत्री बनाउन जोड दिइनेछ। भवन निर्माण संहिता कार्यान्वयन हुनुपूर्व निर्माण भएका भूकम्पीय जोखिमयुक्त निजी तथा आवासीय भवनहरूलाई प्रबलीकरण गर्नका निम्ति अभिप्रेरित गर्ने र न्यून आय भएका बस्ती छनौट गरी नमुना प्रबलीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाभित्र निर्माण हुने आवासीय क्षेत्रलाई थप सुन्दर, व्यवस्थित र नगर विकासलाई सहजताका लागि विभिन्न आवासीय भवनहरूको नमुना नक्सा पास बनाई प्रत्येक भवनहरूको अगाडिको भागमा एकरूपता ल्याउनका लागि आवश्यक पहल गरिनेछ। समग्र नगर क्षेत्रभित्रको फोहोर मैलाको उचित व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माणको स्वीकृत विस्तृत परियोजना डिटेल प्रोजेक्ट रिपोर्ट अनुसार निर्माण कार्यलाई निरन्तरता दिइनुका साथै उक्त स्थानमा जाने पहुँच मार्गको स्तरोन्नति गरिनेछ। नगर क्षेत्रका सडकहरू तथा प्रत्येक घरधुरीको नम्बरिङ गर्दै मैट्रिक ठेगाना प्रणाली लागू गर्न सुरु गरी पुराना नक्साहरूको समेत डिजिटाइजेसन गरिनेछ। नापी कार्यालयसँग समन्वय गरी नगरभित्रका सडक र खोलाको नक्साङ्कन गरी राइट अफ वे एकिङ गरी संरक्षणको नीति लिइनेछ। विस्तारित नगर क्षेत्रका जमिनमा बढ्दै गएको अव्यवस्थित तरिकाले जग्गा प्लटिङ तथा बसोबास र सडक खोल्ने कार्यलाई निरुत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वीरेन्द्रनगर नगरपालिकाको स्वीकृत गृहयोजना बमोजिम सहरी नापी हुन बाँकी ओडामा सहरी नापी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको विभिन्न सडकहरूको नियमित मर्मत सम्मार गर्नको लागि सडक मर्मत सम्मार आरएमजी कार्यलाई निरन्तरता दिइनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रका पार्क तथा पर्यटकीय क्षेत्रहरूमा व्यवस्थित पर्यटकीय पूर्वाधार निर्माणको मापदण्ड बनाई निर्माणमा सहकार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार, निजी क्षेत्र लगायत विकास साझेदारहरूसँग सहकार्य गरिनेछ। पूर्वाधार विकासमा कृषि तथा पर्यटकीय सडक निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग अनुरोध गरिनेछ। वडा केन्द्रसम्म पक्की सडक पूर्वाधार निर्माण हुन बाँकी रहेका वडाहरूमा पक्की सडक निर्माण गरी 12 महिना सवारी आवत जावत गर्न वडासम्म पुग्ने बाटोहरूको स्तर उन्नति सहित पहुँच मार्गको सुनिश्चितता हुने गरी बजेट व्यवस्थापन गरिनेछ। वडा नम्बर 15 र 16 मा विद्युतीकरणको कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहेका विद्यालय, स्वास्थ्य संस्था, पार्क लगायत अन्य महत्त्वका सार्वजनिक पूर्वाधारहरूमा भएका संरचनाहरूलाई बाल मैत्री तथा अपाङ्ग मैत्री बनाउन आवश्यक पहल गरिनेछ। नगरभित्र रहेका पूर्वाधार सम्पत्तिहरूको अभिलेख व्यवस्थापन गरी सोको व्यवस्थित संरक्षणको व्यवस्थापन गरिनेछ। दिगो सहरी यातायात योजना तयार गरी डिजाइन लागू गर्न विकास साझेदारहरूसँग सहकार्य गरिनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका पूर्वाधार सम्बन्धी कुनै समस्या आएमा नगरवासीले यस कार्यालयको वेबसाइटमा गुनासो राख्ने व्यवस्था मिलाइनेछ। कृषितर्फ वीरेन्द्रनगर नगरपालिकामा खाद्य सम्प्रभुताको सुनिश्चित शून्य भोगमारी कुपोषणको अन्त्य, सुरक्षित पौष्टिक खाद्यान्न उपलब्ध गराउने उद्देश्यका साथ खाद्य सुरक्षा आयोजन, रोजगारी तथा गरिबी न्यूनीकरणका लागि साना सिँचाइ कार्यक्रममा जोड दिई सिंचित क्षेत्रफल बढाई उत्पादन र बजारीकरण अभियान वर्षको रूपमा सञ्चालन गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाले निर्धारण गरेका विभिन्न बाली पकेट क्षेत्र अनुसार उत्पादन हुने फलफुल, कागती, आँप, केरा, लिची, किवी, ड्रागन फ्रुट आदि खाद्यान्न मकै, गहुँ, कोदो, दलहन, सिमी, भटमास, केराउ, मास, मसुरो, मसला बाली, अदुवा, बेसार, लसुन, प्याज, मौरी, च्याउ, बेमौसमी तरकारी तथा तरकारी बिउ, खाद्यान्न बिउ आदिलाई प्राथमिकतामा राखी सोही बमोजिम बाली वस्तुको पकेट क्षेत्र निर्धारण गरी अनुदानको व्यवस्थापन गरिनेछ। उत्पादनको लागि सिँचाइ सुविधा अपरिहार्यतालाई मध्यनजर गर्दै खेती योग्य तर सिँचाइ सुविधा नपुगेको जमिनमा सिँचाइ सुविधाको लागि साना सिँचाइ कार्यक्रममा सञ्चालन गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। नगरलाई खाद्यान्न आत्मनिर्भर गराई आयात न्यूनीकरण गर्नका लागि रैथाने बाली प्रवर्धन तथा खाद्यान्न बाली
प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै अन्य कृषिजन्य उत्पादन बढाउनका लागि कृषि क्षेत्रको आधुनिकीकरण एवं व्यवसायीकरणका लागि आवश्यक पर्ने प्रविधि सहित न्यूनतम कृषि सामग्री, मल, बिउ, सिँचाइ, विद्युत उपकरण, मेसिनरी, औजार तथा यान्त्रिकीकरण र बजार पूर्वाधार निर्माण कम्तीमा 50% को अनुदान व्यवस्था गरिनेछ। कृषि व्यवसायको माध्यमबाट विपन्न पिछडिएको वर्गका महिलाहरूको जीवन स्तर सुधार तथा आय आर्जनमा वृद्धिका लागि महिला कृषकलाई कृषि समूहमा आबद्ध गराई व्यावसायिक खेती गर्नका लागि कृषि समूह निर्माण कार्य अभियानको रूपमा सञ्चालन गरी मेयरसँग महिला किसान कार्यक्रम निरन्तरता दिई यस आर्थिक वर्षमा करिब 200 जना महिलाहरूलाई स्वरोजगारमा आबद्ध गरिनेछ। कृषि क्षेत्रको पुँजी तथा प्रविधिमा प्रदान गरिने अनुदानलाई प्रभावकारी बनाउनका लागि साना कृषक, मध्यम कृषक तथा व्यावसायिक ठुला कृषक गरी 3 प्रकारमा कृषक वर्गीकरण गरी सोही अनुरूप भिन्न प्रकृतिको अनुदान प्रतिशत निर्धारण गरी अनुदान उपलब्ध गराइनेछ। प्राङ्गारिक खेती प्रोत्साहन तथा जमिनको उत्पादकत्व बढाउनका साथै नागरिकको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नका लागि जैविक मल अनुदानमा उपलब्ध गराउनका साथै स्थानीय स्तरमा फर्ने कम्पोस्ट मल र जैविक विषादी निर्माण कार्यलाई प्रोत्साहन गरिनेछ। जलवायु मैत्री तथा वातावरण मैत्री कृषि उत्पादन गर्नका लागि आइपिएम, पिजिएस तथा प्राङ्गारिक खेती प्रविधि अवलम्बन गर्ने कृषकहरूलाई प्रोत्साहन स्वरूप जैविक मल, जैविक विषादी तथा अन्य औजार तथा उपकरणमा अनुदान उपलब्ध गराइनेछ। नगरभित्रै गुणस्तरीय खाद्यान्न बिउ र स्थानीय बिउ उत्पादन तथा संरक्षणका लागि सामुदायिक बिउ बैंक स्थापना गर्ने उद्देश्यका साथ इच्छुक फर्म, कृषक समूह तथा सरकारीलाई बिउ बिजन उत्पादनका लागि आवश्यक सामग्री अनुसारको अनुदान व्यवस्थापन गरिनेछ। कृषि कार्यक्रम सञ्चालनका लागि एक द्वार प्रणाली अवलम्बन गरिनेछ र प्रत्येक ओडामा एक ओडा एक कृषि प्राविधिक जनशक्तिको व्यवस्थापनका लागि पहल गरिनेछ। ग्रामीण कृषकलाई सूचनाको हक सुनिश्चितको लागि नगरबाट सञ्चालन हुने कार्यक्रमको हकमा समयमा नै सूचना प्रकाशन गरी सबै ओडा कार्यालय मार्फत टोलमा सूचना पुर्याई सम्पूर्ण कृषकहरूलाई कार्यक्रममा सहभागी हुन अभिप्रेरित गरिनेछ। स्थानीय उत्पादनलाई प्रोत्साहन र प्रतिस्पर्धी बनाउन बाहिरबाट यस नगरमा भित्रिने कृषिजन्य उत्पादनमा कर लगाउने र तरकारी विषादी परीक्षण गर्ने नीति अवलम्बन गरिनेछ। कृषकलाई उत्पादन सामग्रीको गुणस्तरीयता एवं सहज उपलब्धताको सुनिश्चितताका लागि एग्रोभेटको अनुगमन, नियमन, त्यसैगरी कृषिजन्य उत्पादनको बजारीकरणमा सहजताको लागि कृषि हाट बजार, कोल्ड स्टोरको अनुगमन नियमनलाई प्राथमिकतामा राखी कार्यान्वयनमा ल्याइनेछ। वीरेन्द्रनगरमा कृषि व्यवसायका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट उपलब्ध गराइने अनुदानमा दोहोरोपना हटाउनका लागि त्यस्ता सेवा प्रदायक सङ्घ संस्थाहरूले आफ्नो कार्यक्षेत्र तथा लाभान्वित जनसङ्ख्या सहित कार्यक्रमहरू श्रावण महिना मसान्तसम्म पेश गर्नुपर्ने र यस्ता सङ्घ संस्थाहरूको न्यायोचित नियमन तथा अनुगमन गरिनेछ। नगरपालिकाबाट प्रभाव हुने कृषि सेवालाई गुणात्मक तथा प्रसारण गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका सहरीकरण भइरहेका वडाहरूमा पोषण सुरक्षालाई मध्यनजर राख्दै गौसी खेती प्रवर्धन गरिनेछ। वैदेशिक रोजगारबाट फर्की कृषि पेसामा व्यवसाय गर्न चाहने युवालाई प्राथमिकतामा राखी पुँजी तथा प्रविधिमा अनुदान उपलब्ध गराई आय आर्जनमा जोड दिने नीति अवलम्बन गरिनेछ। जसले उत्पादन गर्छ त्यसैले अनुदान पाउँछ भन्ने नीतिलाई आत्मसात गर्दै कृषकले उत्पादन गरेको वस्तुको आधारमा कृषकलाई उत्पादनमा आधारित अनुदान उपलब्ध गराइनेछ। स्थानीय उत्पादनको बजारीकरणका लागि वडा तथा नगर स्तरबाट खरिद गरिने पोषण सुरक्षाका खाद्य वस्तुहरू खरिद गर्दा स्थानीय स्तरमै उत्पादित वस्तुलाई प्राथमिकतामा राखिनेछ। कृषि भूमिको खण्डीकरण रोक्न तथा खेतीयोग्य जग्गा बाँझो रहन नदिन जमिन बाँझो नराखौँ, सक्नेलाई खेती गर्न दिउँ अभियानलाई आत्मसात गर्दै लिज जग्गा करार मार्फत व्यक्तिगत, सामूहिक, सहकारी खेती तथा खेर गएको एलानी हैसियत बिग्रिएको जग्गा, नामको डाँडा पाको खेती नगरिएको बाँझो वा
बगर जग्गामा खेती कार्यको लागि नीतिगत र आर्थिक संरक्षण सहितको विशेष प्रोत्साहन तथा जग्गा भाडामा लिई खेती गर्ने कृषकलाई जग्गा भाडामा अनुदान प्रदान गरिनेछ। कुनै पनि बालीजन्य पकेट विकास तथा अन्य कृषिका भौतिक संरचना निर्माणका लागि सङ्घीय तथा प्रादेशिक बजेटसँग पालिकाले साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। कृषि सहकारी तथा कृषक समूहको माध्यमबाट सामूहिक खेती तथा संस्थागत खेतीलाई प्रोत्साहन गर्न समूह सहकारीलाई पुँजी तथा प्रविधिमा अनुदान उपलब्ध गराई नमुना कृषि फर्मको विकास गर्ने नीति अवलम्बन गरिनेछ। रैथाने बालीहरूका परिकारहरू जस्तै भुटेको मकै, भुटेको भट्मा, सातु पिठो बनाउनका लागि सम्भाव्य ओडामा कुट्ने पिस्ने साना मिलहरू तथा प्याकेजिङ स्टोरेज सामग्रीहरू अनुदानमा उपलब्ध गराई वीरेन्द्रनगरको लोगोसहित बजारीकरणको लागि वीरेन्द्रनगरमा रहेका सुपरमार्केटहरूसँग समन्वय गराउने र नगरभित्रका विद्यालयमा दिवा खाजाको रूपमा अनिवार्य रूपमा रैथाने बालीबाट बन्ने परिकार बनाउनु पर्ने नीति अवलम्बन गरिनेछ। कृषि बाली बिमा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। कृषकलाई आकस्मिक जोखिम न्यूनीकरणका लागि सूचना प्रवाह नीति अवलम्बन गरिनेछ। कृषकलाई उत्पादन तथा बजारीकरणमा प्रोत्साहन स्वरूप मुख्य तरकारी बाली टमाटर, आलु, काउली, भेँडे खुर्सानी, बोडी, सिमी, भिन्डी, भान्टा, करेला, काँक्रा, फर्सी, चिचिन्डा, लौका आदिको न्यूनतम बिक्री मूल्य निर्धारण गरी निर्धारित मूल्यभन्दा कम मूल्यमा बिक्री भएमा अन्तर बराबरको रकम कृषकलाई प्रोत्साहनको रूपमा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। कृषकलाई उत्पादन तथा बजारीकरण प्रविधिमा थप ज्ञान तथा सिपका लागि विषयगत तालिमको लागि प्रोत्साहित गरिनेछ। बुलबुले कृषि हाट बजारबाट नगरमा उत्पादन भएका स्थानीय कृषि उपजको अनिवार्य बिक्री वितरण गर्ने प्रबन्ध मिलाइनेछ। पशु विकासतर्फ व्यवसायिक कृषकको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषकको उत्पादनको आधारमा कृषि यान्त्रिकीकरणमा आवश्यक सहयोग गरिनेछ। पशुपालन लागत खर्च कम गरी पोषणमा सुधार ल्याउन विभिन्न किसिमका हिउँदे, वर्षे, बहुवर्षे डाले तथा भुइँ घाँसहरू कृषकको मागको आधारमा वितरण गरी उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूको लगानी सुरक्षित र क्षति न्यूनीकरण गर्न नगर क्षेत्रमा पशु पक्षी बिमा कार्यक्रमलाई विशेष प्राथमिकताका साथ कार्यक्रम अगाडि बढाउन समन्वय र सहकार्य गरी थप प्रभावकारी बनाइनेछ। पशु पक्षी स्वास्थ्यको लागि विभिन्न किसिमका औषधि उपचार सेवा, पशु स्वास्थ्य शिविर, महामारीजन्य रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत पशुपालन व्यवसायलाई व्यावसायिक पशुपालन पद्धतिमा रूपान्तरण गर्न पशुको भक्कल सुधार कार्यक्रम गरी कृषकलाई व्यावसायिकता उन्मुख हुने कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षी सेवालाई छिटो, छरितो र व्यवस्थित बनाउन शाखा सञ्चालन आवश्यक पर्ने भौतिक सामग्रीको उचित व्यवस्थापन गरिनेछ। नगरपालिकाको आर्थिक विकासको सम्भावनाको रूपमा रहेको पशुपक्षी पालन व्यवसायलाई विशेष जोड दिँदै पशु र पशुजन्य पदार्थमा आत्मनिर्भर हुनको लागि पशुपक्षी सङ्ख्याको आधारमा र सेवा पहुँच नपुगेको ओडाहरूमा एक ओडा एक पशु सेवा प्रविधिको प्राविधिक सहित व्यवस्था गरी कृषकहरूलाई घर दैलो सेवाको पहुँच विस्तार गरिनेछ। पशुपक्षी सेवालाई कृषकले प्रत्यक्ष अनुभव गर्ने गरी नगर हस्पिटलमा सेवा पुग्ने गरी नगर डिस्पेन्सरी सेवाको विस्तार गरी पशुपक्षी उपचार सेवा, प्राइमेरी ल्याब सेवा र कृत्रिम गर्भाधार सेवा सञ्चालन व्यवस्थापन विस्तार गरिनेछ। उपभोक्तालाई स्वस्थ दुध र मासु उपलब्ध गराउने डेरी र मासु पसललाई करको दायरामा ल्याउन बजार अनुगमन कार्यालय निरन्तरता दिँदै व्यापक सूचना सम्प्रेषण गर्ने र तथ्याङ्कलाई अद्यावधिक गर्ने कार्यालय निरन्तरता दिँदै नगरको राजस्व वृद्धिमा सहयोग पुग्ने विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। यस नगरपालिकाको पशु सेवा इकाइ सञ्चालन भएका स्थानमा आवश्यक औजार उपकरण लगायत सामग्रीको व्यवस्थापन गरी सेवालाई थप प्रभावकारी बनाइनेछ। पशुजन्य पदार्थ उत्पादन मुख्य रूपमा असर पर्ने महामारी रूपमा रहेका विभिन्न पशुपक्षी रोगहरू विरुद्धको खोप कार्यक्रमलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरी क्षति न्यूनीकरण
स्तरीय अध्ययन गरी रोजगारमा रहेका युवा युवतीलाई आत्मनिर्भर हुन पशुपक्षी तथा तीसँग सम्बन्धित व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरी स्वरोजगार हुने अवसर सिर्जना गरिनेछ। हाल वीरेन्द्रनगर 11 समझी घाट स्थित भोरी नदी किनारमा रहेको गौशालालाई व्यवस्थित र दिगो रूपमा सञ्चालन गर्ने गरी निरन्तरता दिनको लागि सुचालित ढङ्गबाट सञ्चालन हुने गरी अत्यावश्यक पूर्वाधार निर्माणको लागि विभिन्न सङ्घ प्रदेश र विकास साझेदारसँग सहकार्य गरिनेछ। पर्यटन, भाषा, कला, साहित्य तथा संस्कृतितर्फ नगरभित्र रहेका पर्यटकीय तथा दर्शनीय स्थलहरूको पहिचान बोर्ड तथा डिजिटल प्रचार सामग्री बनाई प्रचार प्रसार गरिनेछ। नगरभित्र रहेका विभिन्न सार्वजनिक मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, चर्चहरूको मर्म सम्भार र संरक्षणमा जोड दिनुका साथै स्थानीय लोक कलाको संरक्षण गर्न नगरभित्र रहेका पञ्चे बाजा, सारङ्गी सम्वर्धन गर्दै वादन कला हस्तान्तरण तथा स्थल वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। कला, साहित्य तथा संस्कृतिको सम्वर्धनमा विशेष योगदान पुग्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका गतिविधिमा सहकार्य गर्दै स्थानीय स्तरका विभिन्न क्लब, प्रतिष्ठान, समूहलाई प्रोत्साहित गरिनेछ। सहकारी तथा गरिबी न्यूनीकरण सहकारीलाई सङ्घीय सरकारको नीति अनुसार क्रमशः एकीकरण तथा मर्ज गर्दै लगिनेछ र अत्यावश्यक उत्पादनमुखी सहकारीलाई दर्ता गर्नका लागि भने प्रेरित गरिनेछ। विगतमा दर्ता भई निष्क्रिय भएका नयाँ सहकारी संस्थाहरूलाई क्षमता विकासका कार्यक्रमका लागि सहकारी शिक्षा, नेतृत्व विकास एवं सहकारी व्यवस्थापन, कर्जा जोखिम व्यवस्थापन लगायतका तालिमका कार्यक्रम सञ्चालनमा ल्याइनेछ। अनुगमनका कार्यलाई तीव्रता दिई सहकारीहरूको दर्ता, अनुमति, खारेजी र विघटन कार्यलाई निरन्तरता दिइनेछ। एक ओडा एक सहकारी उत्पादनको कार्यक्रमका लागि सहकारीलाई प्रेरित गरिनेछ, जसका लागि उत्पादनको परिणामका आधारमा अनुदान गरी अनुदानको व्यवस्था गरी उत्पादन प्रवर्धनमा जोड दिइनेछ। हाल सञ्चालनमा रहेका वा नयाँ गठन हुने विभिन्न सहकारीलाई उत्पादन, प्रशोधन तथा बजारीकरणतर्फ उन्मुख गराउन ती संस्थाहरूलाई प्रेरित गरिनेछ। सहकारीको माध्यमबाट विपन्न वर्गका सदस्यहरूको संलग्नतामा सञ्चालन हुने व्यावसायिक आयोजनाहरूलाई वित्तीय सहयोगको लागि सहजीकरण गरिनेछ। सबै सहकारीलाई चुस्त दुरुस्त बनाउनका लागि कोपोमिस सफ्टवेयर आबद्ध गर्ने र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा व्यवस्था भए अनुसार शुद्धिकरण मापदण्ड अवलम्बन गरिनेछ। यस आर्थिक वर्षमा कोपोमिसमा आबद्धताको सङ्ख्यालाई 50% पुर्याइनेछ। गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण कार्यका लागि परिवार संरक्षणको कार्य यस वर्ष सम्पन्न भएको आधारमा लाभ गराई छनौट एवं अवसर उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीबाट फिर्ता भएका व्यक्तिहरूलाई सामाजिक पुनः एकीकरणमा जोड दिँदै उनीहरूले प्राप्त गरेका ज्ञान, सिप र उद्यमशीलतालाई उपयोग गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। कोष स्थापना भएका सामुदायिक संस्था मार्फत सञ्चालन भएको अनुदान रकमको व्यवस्था अध्ययन गरी पुनः लगानीमा ध्यान दिइनेछ। सामुदायिक संस्थाहरूको चुस्त दुरुस्त परिचालन गरिनेछ। सार्वजनिक निजी साझेदारीको माध्यमबाट स्थानीय पुँजी परिचालनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। स्थानीय आयोजना बैंकबाट सार्वजनिक निजी साझेदारीका आयोजना कार्यक्रममा प्राथमिकता दिइनेछ। उद्योग प्रवर्धनतर्फ नगर क्षेत्रभित्र सञ्चालनमा रहेका लघु, घरेलु, साना उद्योग व्यवसायहरूको लेखाङ्कन गरिनेछ। यस आवमा 5 लाखसम्मको कम स्थिर पुँजी भएका उद्योगहरू नगरपालिकामा नै दर्ता गरी सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ। स्थानीय सरकारले उद्यमशीलता, रोजगारी र उत्पादन वृद्धि हुन्छ वीरेन्द्रनगरको समृद्धि नीति अवलम्बन गरी उपलब्ध स्रोत, साधन, पुँजी, सिप एवं प्रविधिको अधिकतम उपयोगबाट औद्योगिक उत्पादकत्व र उत्पादन वृद्धि गर्ने गरी उद्योग क्षेत्रका कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका लघु, घरेलु, साना उद्योगलाई अनुगमन तथा नियमन गरी आवश्यकता अनुसार राष्ट्रिय नीति अनुरूप स्तर उन्नतिका लागि पहल गरिनेछ।
महिला, दलित तथा विपन्न लगायत समुदायको व्यावसायिक उत्पादनका लागि आवश्यक सिपमूलक तालिम प्रदान गरी व्यावसायिक निरन्तरताको लागि प्रविधि सहयोग, व्यावसायिक योजना तथा व्यावसायिक सचेतना लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। साथै महिला स्वरोजगार कार्यक्रम अन्तर्गत तालिम लिएका महिलाहरूलाई पेसामा आबद्ध हुनका लागि सामुदायिक साझा सुविधा केन्द्र मार्फत उत्पादन र बजारीकरणमा ध्यान दिइनेछ। आगामी आर्थिक वर्षमा 350 जना महिला लघु उद्यमीको सृजना तथा स्तरोन्नति गरिनेछ। यस नगर क्षेत्रभित्र सम्भाव्य उद्यमी पहिचान गरी व्यवसायप्रति जागरुकता, उत्सुकता जगाउन उद्यमशीलता विकास तालिम, करियर काउन्सिलिङ लगायतका कार्यक्रम नियमित रूपमा सञ्चालन गरिनेछ। भूमि व्यवस्थातर्फ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको निवेदन सङ्कलन गरिएको छ। हाल लगत प्रविष्टको कार्य र राष्ट्रिय भूमि आयोगको समन्वयमा जग्गा नाप जाँच कार्य प्रारम्भ भइसकेकोमा आवश्यक जनशक्ति थप व्यवस्थापन गरी जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने कार्यलाई तीव्रता दिइनेछ। उपत्यका नगर विकास समिति र वीरेन्द्रनगर नगरपालिकाको स्वामित्वमा रहेका सरकारी जग्गाहरूको संरक्षणको नीति लिइनेछ। विभिन्न सामाजिक सङ्घ संस्थाको नाममा भोगाधिकार दिएका र ती सङ्घ संस्थाहरूले प्रयोजन विपरीत प्रयोग गरेको वा हालसम्म कुनै संरचना नबनी खाली रहेको जग्गाहरूलाई हाललाई अर्को निर्णय नहुँदासम्म संरचना बनाउन रोक लगाउँदै ती जग्गाहरूमा सवारी पार्किङ र पार्कको रूपमा विकास गरी स्वच्छ, सफा र वातावरण मैत्री व्यवस्थित नगर बनाइनेछ। साथै सरकारी, सार्वजनिक र खोला किनारको जग्गालाई पूर्ण रूपमा संरक्षण गरिनेछ। नगर विकास समितिको गृहयोजना र नगरपालिकाले निर्माण गरेको भू उपयोग नीतिलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरको भू उपयोग योजना अनुसार नक्सालाई GIS अद्यावधिक गरिनेछ। विस्तारित नगर क्षेत्रका जमिनमा बढ्दै गएको अव्यवस्थित रूपमा जग्गा प्लटिङ तथा बसोबास र सडक खोल्ने कार्यलाई निरुत्साहित गर्दै ल्यान्ड पुलिङको अवधारणा अनुसार बस्ती व्यवस्थापन व्यवस्थित गरिनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी वीरेन्द्रनगर नगरपालिकालाई उत्कृष्ट शैक्षिक केन्द्र बनाउने दूरदृष्टिका साथ निर्माण गरिएको 10 वर्षीय शिक्षा क्षेत्र योजनाका आधारमा शिक्षा सम्बन्धी बजेट तथा कार्यक्रम क्रमशः तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नेपालको संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको शिक्षा पाउने हकलाई कार्यान्वयन गर्दै वीरेन्द्रनगर नगरपालिका भित्रका विद्यालयमा सेवा क्षेत्रभित्रका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम लागू गरी विद्यालयको शैक्षिक गुणस्तर बढाउँदै जीर्ण भएका पूर्वाधारहरूको व्यवस्थापन तथा निर्माण गरिनेछ र विद्यार्थीहरूलाई स्वच्छ वातावरणमा शिक्षा आर्जन गर्ने हक सुनिश्चित गरिनेछ। संस्थागत विद्यालय व्यवस्थापन कार्यविधि निर्माण गरी विद्यालयको शुल्कमा एकरूपता कायम गर्दै संस्थागत विद्यालयले दिने 10% छात्रवृत्ति नगरपालिका मार्फत नगरभित्रका अति विपन्न तथा जेहिन्दार छात्र छात्राहरूले प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। संस्थागत विद्यालयको भौतिक पूर्वाधार, पढाइको गुणस्तर, शिक्षक व्यवस्थापन लगायतका मूल्याङ्कनका आधारमा कार्यविधि तयार गरी श्रेणी मापन गरिनेछ। नेपालको कानुनले शिक्षामा अभिभावकले स्वैच्छिक सहयोग गर्न सक्ने प्रावधान उल्लेख गरेको छ। स्वैच्छिक सहयोग लिँदा अभिभावकले स्वैच्छिक रूपमा गरिएको सहयोग मात्र लिन पाउने कार्यविधि बनाई नियमन, अनुगमन तथा यसलाई नियमित व्यवस्थापन गरिनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा बसोबास गर्ने लक्षित उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई आधारभूत माध्यमिक शिक्षामा पहुँच अभिवृद्धि गरी विद्यालयमा निरन्तरता दिलाउन म बनाउँछु मेरो नगरलाई शैक्षिक हब भन्ने नाराका साथ शिक्षा विकास कोष परिचालन गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने मूल नारालाई हृदयङ्गम गर्दै विद्यालयमा विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी मिलान गरिनेछ। विद्यालयमा शिक्षक तथा कर्मचारीलाई प्रविधि मैत्री तालिमको व्यवस्थापन गरी सिप विकासमा जोड दिइनेछ। शैक्षिक तथ्याङ्कको आधारमा विद्यालय तथा बाल विकास केन्द्रहरू समायोजन एकीकरण गर्ने नीति अवलम्बन गरिनेछ।
विपद र सङ्कटको समयमा बालबालिकाको सिकाइलाई सहज रूपमा निरन्तरता गर्न अङ्ग्रेजी, गणित तथा विज्ञान विषयमा रहेको शिक्षक अभावलाई पूर्ति गर्नका लागि स्थानीय नगरपालिका स्थानीय सिकाइ सहजीकरण केन्द्रलाई थप आधुनिक र नतिजामूलक ढङ्गले सञ्चालन तथा व्यवस्थापन गरिनेछ। शैक्षिक गुणस्तरको सुधार बाल विकास कक्षाबाटै सुरु गरौँ भन्ने आदर्श वाक्यलाई आत्मसात गर्दै बाल विकास कक्षाहरूलाई थप व्यवस्थापन गर्ने नीतिलाई लागू गरिनेछ। विद्यालयको शैक्षिक र प्रशासनिक नेतृत्व निर्माण गर्नका लागि स्थायी शिक्षकहरू मध्येबाट योग्य र दक्ष शिक्षकलाई प्रधानाध्यापक व्यवस्थापन गर्ने कार्यलाई कार्यविधि बनाई अगाडि बढाइनेछ। सबै माध्यमिक विद्यालयहरूमा अनिवार्य रूपमा जुनियर रेड क्रस र नेपाल स्काउट सम्बन्धी कार्यक्रमहरू सञ्चालन तथा व्यवस्थापन गर्न सहजीकरण गरिनेछ। हामी र हाम्रो वीरेन्द्रनगर नामको स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नका लागि कक्षा 8 सम्म पाठ्य पुस्तक निर्माण गरी लागू गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। आधारभूत र माध्यमिक तहका विद्यार्थीहरूमा अतिरिक्त क्रियाकलाप, खेलकुद, सङ्गीत, योग र ध्यान जस्ता सिपहरूको विकास गर्ने कार्यमा आवश्यक सहजीकरण गरिनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा बसोबास गर्ने लक्षित उमेर समूहका प्रौढहरूलाई साक्षर बनाउनका लागि सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षर कक्षा सञ्चालन गर्ने कार्यक्रम आवश्यक सहजीकरण गरिनेछ। विद्यालयमा शिक्षक र कर्मचारीको उपयुक्त व्यवस्थापन, क्षमता विकास र प्रोत्साहनका लागि आवश्यक कार्यक्रमहरू निर्माण गरी कार्यान्वयन गरिनेछ। नगरपालिकामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयको सेवा क्षेत्रमा रहेका बालबालिकाहरूलाई विद्यालयको पहुँचको सुनिश्चितता गर्न आवश्यक सहजीकरण गरिनेछ। विद्यालय सुपरिवेक्षणलाई नतिजामूलक, आवश्यकता र मागका आधारमा बनाउनका लागि आवश्यक पर्ने जनशक्ति सङ्घीय र प्रदेश सरकारसँगको साझेदारीमा व्यवस्थापन गर्नुका साथै विषयगत र समूह सुपरिवेक्षण गर्ने प्रणालीलाई अवलम्बन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद शाखाबाट प्रदान गरिने सेवा प्रवाहलाई अनुमान योग्य र जनमुखी बनाउन शाखाको प्रशासनिक व्यवस्थामा सुदृढीकरण गरिनेछ। विद्यालयहरूमा सुशासन अभिवृद्धि गर्नका लागि सामाजिक परीक्षण, लेखा परीक्षण जस्ता कार्यलाई प्रभावकारी बनाउन आवश्यक सहजीकरण गरिनेछ। संस्थागत विद्यालय, मन्टेसोरी ट्युसन तथा कोचिङ सेन्टर आदिको नियमन गर्दै संस्थागत रूपमा विद्यालय सञ्चालन भएका विद्यालयहरूको मापदण्ड तयार गरी वर्गीकरण र स्तरीकरण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। युवा तथा खेलकुदतर्फ युवा नगर विकासको खम्बा भन्ने नाराका साथ युवा लक्षित कार्यक्रम सञ्चालन गर्दै युवा करियर सेन्टर स्थापना गरी कार्य प्रारम्भ गरिनेछ। युवा उद्यमशीलता विकास कार्यक्रम मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृत तुल्याई स्वरोजगारोन्मुख कार्यक्रम सञ्चालन गरिनेछ। उपमेयरसँग युवा कार्यक्रम सञ्चालन गरी नगरमा युवा विकासलाई नगर विकासमा जोडिनेछ। युवालाई आर्थिक क्षेत्रमा जोड्न युवा उद्यमशीलताको विकास कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रविधिमा युवा भन्ने नाराका साथ सूचना र प्रविधि मार्फत युवा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। युवालाई प्रविधिमा दक्ष बनाउने कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। नगर खेलकुद विकास समिति मार्फत युवा खेलकुद विकासमा जोड दिँदै स्वास्थ्यको लागि, नगरको लागि र राष्ट्रको लागि युवा खेलकुद भन्ने नाराका साथ खेल प्रवर्धनको नीति ल्याइनेछ। युवा उमेर समूह 16 देखि 40 वर्षको आवश्यकतालाई दृष्टिगत गर्दै शिक्षा आर्जन तथा वृत्ति विकासको अवसरको खोजीमा रहेका युवालाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा विद्यमान गरिबी, अशिक्षा, छुवाछुत, कुरीति, लैङ्गिक हिंसा, विभेद र विषमता एवं विपद जस्ता समस्या जोखिम हटाउन युवा परिचालनको नीति अवलम्बन गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाको प्रतिनिधित्व गरी देशका विभिन्न क्षेत्रमा विशेष योगदान गरेका युवा प्रतिभाहरूलाई नगरपालिकाको तर्फबाट सम्मान गरिनेछ। विद्यालयमा अध्ययनरत बालबालिकाको खेलकुद क्षेत्र विकास गर्नका लागि नगरपालिकामा सञ्चालित सबै सामुदायिक माध्यमिक विद्यालयमा क्रमशः खेलकुद प्रशिक्षकको व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश र राष्ट्रको खेल क्षेत्रको विकास र विस्तारमा योगदान पुर्याउने अन्तर्राष्ट्रिय, राष्ट्रिय, प्रदेश, जिल्ला स्तरका खेलाडी, प्रशिक्षक, खेलकर्मी र खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूलाई निश्चित मापदण्डको आधारमा सम्मान गर्ने कार्यक्रम अगाडि बढाइनेछ।
स्वास्थ्यका लागि खेलकुद भन्ने आदर्श वाक्य नगरपालिका स्तरमा राष्ट्रपति रनिङ सिल्ड तथा मेयर कप उपमेयर कप सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एकवटा एक खेल मैदानलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकको अनुभवलाई विद्यालयमा सिकाइ आदान प्रदानको रूपमा लिइनेछ। स्वास्थ्यतर्फ जनस्वास्थ्यको संरक्षण र प्रवर्धन गर्नका लागि प्रवर्धनात्मक, प्रतीकात्मक, उपचारात्मक तथा पुनर्स्थापनात्मक सेवाको विकास तथा विस्तार गरी स्वास्थ्य सेवालाई जनस्वास्थ्यको सहज पहुँचमा पुर्याइनेछ। नगरपालिकाका सम्पूर्ण स्वास्थ्य संस्थाबाट निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाहरू प्रभावकारी रूपमा उपलब्ध गराइनेछ। यस नगरपालिका अन्तर्गत सञ्चालन रहेको नगर अस्पताललाई महिला तथा बालबालिका अस्पतालको रूपमा स्तरोन्नति गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई बालबालिका, किशोर किशोरी, अपाङ्ग, ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य संस्थाको रूपमा विकास गरिनेछ। स्वास्थ्य संस्थाबाट निःशुल्क दिइने औषधि र आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्थापन अटुट रूपमा मिलाइनेछ। गर्भवती महिलालाई निःशुल्क भिडियो एक्सरे सेवा सञ्चालनलाई निरन्तरता दिइनेछ। वडा नम्बर 13 देखि 16 सम्म सामुदायिक भिडियो एक्सरे सेवा सञ्चालन गरिनेछ। यस पालिका अन्तर्गतका गर्भवती महिलालाई प्रसुति सेवाको लागि निःशुल्क रूपमा सञ्चालन भएका कार्यक्रमहरूको नियमित गरिनेछ। सुत्केरी महिलालाई घरमै स्वास्थ्य कर्मीद्वारा निःशुल्क जाँच तथा परामर्श सेवा उपलब्ध गराइनेछ। अति विपन्न नागरिकको निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रमलाई निरन्तरता दिइनेछ। मर्यादित महिनावारी र सरसफाइलाई महिला मैत्री र किशोरी मैत्री बनाई प्रभावकारी कार्यान्वयन सञ्चालन गर्न स्वास्थ्य संस्थाबाट विद्यालयबाट निःशुल्क सेनिटरी प्याड वितरणलाई निरन्तरता दिने व्यवस्था मिलाइनेछ। महिलाहरूका स्वास्थ्य समस्याहरूको पहिचान, निदान तथा उपचार गर्नका लागि नियमित तथा विशेष शिविरहरू मार्फत स्वास्थ्य संस्थाहरूमा महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँच, पाठेघर खस्ने समस्याको जाँच, स्तन क्यान्सरको जाँच तथा फिस्टुलाको जाँच, निःशुल्क अपरेसनको व्यवस्था मिलाउने कार्यक्रम निरन्तर अगाडि बढाइनेछ। स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवा मापदण्ड अनुरूप नियमित रूपमा लेखाजोखा गरी कार्ययोजना निर्माण गर्ने कार्ययोजनाको कार्यान्वयन गरिनेछ। सबै स्वास्थ्य संस्थालाई दिएको सेवालाई जवाबदेही बनाउन सामाजिक परीक्षण र सार्वजनिक सुनवाई कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ। स्वास्थ्य जीवनशैली, शारीरिक व्यायाम, उचित खानपान, नियमित स्वास्थ्य परीक्षण जस्ता स्वास्थ्य प्रवर्धनका क्रियाकलापलाई स्वास्थ्य संस्था तथा वडासँग समन्वय गरी नियमित कार्यक्रममा समावेश गरी सञ्चालन गरिनेछ। मदिरा तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई निरुत्साहित गरिनेछ। सार्वजनिक स्थानमा मदिरा तथा सुर्तीजन्य पदार्थको प्रयोग तथा बिक्री वितरणलाई पूर्ण रूपमा बन्देज गरिनेछ। स्वच्छ विद्यालय वातावरण, विद्यालय पोषण, जुगाको औषधि वितरण, स्क्रिनिङ तथा स्वास्थ्य परीक्षण सेवा, किशोर किशोरी तथा प्रजनन स्वास्थ्य सेवा जस्ता विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। यी कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका लागि विद्यालय नर्स कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाको एकीकृत स्वास्थ्य सूचना प्रणाली सूचनाको शुद्धता, समयबद्धता र पूर्णतामा निगरानी गरी गुणस्तरीयता बनाइनेछ। साथै यस वर्ष थप स्वास्थ्य संस्थाहरूलाई विद्युतीय स्वास्थ्य सूचना अभिलेख तथा प्रतिवेदन प्रणाली EHIRRS विस्तार गर्दै लगिनेछ। स्थानीय सञ्चार माध्यम, छापा, रेडियो, टेलिभिजन र सामाजिक सञ्जाल मार्फत नियमित रूपमा नगर स्वास्थ्य कार्यक्रम, स्वास्थ्य सम्बन्धी जानकारीका सन्देशहरू प्रवाह गरिनेछ। उच्च रक्तचाप, मधुमेह, मृगौला रोग, मुटु रोग, अर्बुद रोग, दम, मोटोपना जस्ता नसर्ने रोगहरूको निदान उपचार व्यवस्था गर्न वडा स्तरमा आधारभूत स्वास्थ्य संस्थाबाट ज्येष्ठ नागरिकका लागि विशेष एकीकृत अभियान सञ्चालन गरिनेछ। सरुवा रोग, महामारी, प्रकृति प्रकोप तथा विपद व्यवस्थापन, पूर्व तयारी तथा प्रतिकार एवं पुनर्स्थापनाको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। गुणस्तरीय निदानात्मक स्वास्थ्य सेवा प्रवाहका लागि नगरभित्रका स्वास्थ्य संस्थामा हाल सञ्चालित यी वर्गको ल्याबलाई थप गुणस्तरीय बनाइनेछ। महिला स्वयंसेविकाको सम्मान गर्ने, हौसला बढाउन र निरन्तर प्रोत्साहन गर्ने कार्यक्रम जस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरूको सामूहिक स्वास्थ्य बिमा, यातायातको सुविधा तथा खाजा व्यवस्था र स्वैच्छिक अवकाश हुँदा नगरबाट प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। खोप अभियानलाई निरन्तरता दिँदै पूर्ण खोप
नगरपालिका दिगोपना र सुनिश्चितता कायम गरिनेछ। नगरभित्रका स्वास्थ्य संस्था तथा खोप गाउँघर क्लिनिकलाई सुव्यवस्थित बनाई सेवालाई गुणस्तरीय बनाउन भौतिक पूर्वाधार, फर्निचर तथा आवश्यक औषधि उपकरण औजारको व्यवस्था मिलाइनेछ। नगरभित्र रहेका थारू समुदायमा सिकल सेल एनिमिया रोगको परीक्षण तथा उपचार गर्न कर्णाली प्रदेश अस्पतालसँग सहकार्य गरिनेछ। नगरपालिका अन्तर्गत टाढा भएका वडाहरूमा विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिका अन्तर्गत दुर्गम क्षेत्रहरूमा दन्त शिविरको सञ्चालनको व्यवस्था मिलाइनेछ। 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक र क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य कर्मीहरूद्वारा घरमा गई निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको सक्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था गरिनेछ। स्वास्थ्य संस्था व्यवस्थापन समिति, गुणस्तर सुधार समितिहरूको बैठक नियमित गरिनेछ। आयुर्वेदिक पद्धतिलाई पनि जनसमुदायको पहुँचमा पुर्याई आयुर्वेदिक शिविर सञ्चालन तथा आरोग्य केन्द्रहरूलाई थप सुव्यवस्थित बनाइनेछ। यस नगरपालिका अन्तर्गतका विद्यालयहरूमा स्वास्थ्य तथा पोषण शिक्षा कार्यक्रम सञ्चालन गर्ने, कुपोषणबाट बचाउनका लागि पोषिलो खानाको प्रवर्धन गर्ने, कुपोषित बालबालिकालाई सर्वोत्तम आहार प्रदान गरिनेछ। विद्यालय आइरन कार्यक्रमलाई निरन्तरता दिइनेछ। कुपोषित बालबालिकाको उपचारका लागि पोषण उपचार केन्द्रमा निःशुल्क उपचारको व्यवस्था मिलाइनेछ। स्तनपान कक्ष नभएका स्वास्थ्य संस्थाहरूमा स्तनपान कक्षको व्यवस्थापन गरिनेछ। हस्पिटल जन्ने फोहोर मैलालाई उचित रूपमा विसर्जनको व्यवस्था मिलाइनेछ। यस नगरपालिकाभित्रका सम्पूर्ण व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको थप मात्रा बुस्टर खोप लगाइने व्यवस्था मिलाइनेछ तथा नगरभित्र समुदाय स्तरमा कोभिड-19 को नियन्त्रण गर्न एन्टिजेन तथा PCR परीक्षणको अवस्थालाई निरन्तरता दिइनेछ। यस नगरपालिका अन्तर्गत मापदण्ड अनुसार नभएका स्वास्थ्य संस्थाको प्राथमिकता अनुसार भवन निर्माण गर्ने तथा पुराना संरचनाको मर्मत सम्भार, फर्निचर र औजार उपकरणको व्यवस्था गरिनेछ। स्वास्थ्य क्षेत्रमा काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी गुणस्तरीय स्वास्थ्य सेवालाई थप सुदृढीकरण गराइनेछ। अति विपन्न नागरिकहरूलाई वडाको सिफारिस सम्बन्धमा अस्पतालमा निःशुल्क औषधि उपचारका लागि सिफारिस गरिने र नगरपालिकाबाट स्वास्थ्य उपचार गरिने व्यवस्था मिलाइनेछ। साथै तोकिएका दीर्घ रोगीहरूलाई मासिक औषधि उपचार खर्च उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभरिमा सम्पूर्ण सहकारी तथा निजी स्वास्थ्य संस्थाहरूको नियमित अनुगमन, मूल्याङ्कन र एक निर्देशिका बनाई सोही अनुसार लागू गरिनेछ। स्वास्थ्यमा उपलब्धि हासिल गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्नुका साथै बहुपक्षीय, द्विपक्षीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय बहुक्षेत्रीय सहकार्यद्वारा विकास साझेदारलाई सहयोगमा प्रभावकारी ढङ्गबाट परिचालन गरिनेछ। स्वास्थ्य जीवनशैली विकासका लागि नगरले रणनीति स्थानहरूमा छनौट गरी खुल्ला व्यायामशालाहरू तथा योग कक्षाहरू सञ्चालन गर्नेछ। योग शिक्षा सम्बन्धी जानकारीमूलक तथा सूचना सामग्री प्रकाशन तथा प्रसारण गरिनेछ। नगरपालिकाभित्र सञ्चालन भई भवन नभएका सहरी स्वास्थ्य केन्द्र रतु देवीस्थान, बिनपा 15 र बिनपा 9 पर्सेनीमा स्वास्थ्य संस्था भवन निर्माणको थालनी प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय स्तरमा स्वास्थ्य सेवाको पहुँच र उपयोग वृद्धि गर्नका लागि स्वास्थ्य आमा समूह र टोल विकास समितिलाई संयुक्त रूपमा पुनर्जागरण गरिनेछ। कार्य सम्पादनका आधारमा स्वास्थ्य कर्मीहरू र स्वास्थ्य कर्मचारीहरूको मूल्याङ्कन गरी उच्च कार्य सम्पादन गर्ने, स्वास्थ्य संस्था र कर्मचारीलाई पुरस्कृत तथा प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। महिला बालबालिका ज्येष्ठ नागरिकतर्फ बालबालिकाको सर्वाङ्गीण विकासका लागि विभिन्न खुल्ला प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई आगामी 3 वर्षमा बाल विवाह मुक्त नगर घोषणा गर्ने गरी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। कार्यक्रममा प्रदेश सरकार र विकास साझेदारसँग समन्वय गरिनेछ। बाल श्रम मुक्त नगर, बाल मैत्री नगर निर्माणका लागि विभिन्न अभियान कार्यक्रम सञ्चालन गरी बाल अधिकार सुनिश्चित गरिनेछ। बालबालिकाको शिक्षामा सहज पहुँच, स्वास्थ्यमा सहज पहुँच सहित शिक्षा, स्वास्थ्य र सुरक्षाको सुनिश्चितता गरिनेछ। नगरपालिकाले बाल विवाह र
बाल श्रम मुक्त नगर घोषणा गर्दै नगरलाई बाल मैत्री नगरका रूपमा विकास गर्नको लागि कम्तीमा 25% वडालाई चालु आवभित्रै बाल मैत्री वडा घोषणा गर्ने कार्य अघि बढाउँदै वडालाई समेत बाल मैत्री घोषणा गर्न कार्ययोजना निर्माण गरी अगाडि बढाइनेछ। नगरपालिकाबाट गठन हुने बाल बालिकासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विकासात्मक समिति जस्तै स्वास्थ्य संस्था व्यवस्थापन, विद्यालय व्यवस्थापन जस्ता समितिहरूमा आमन्त्रित सदस्यको रूपमा समूहमा बाल सहभागिताको सुनिश्चितता गरिनेछ। महिलाहरूको आवश्यकता र मागका आधारमा सिप अनुसारका उत्पादित वस्तुलाई सङ्कलन र बजारीकरण गरिनेछ। एक घर एक महिला स्वरोजगार नगरको समृद्धिको आधार नीतिलाई निरन्तरता दिइने, लैङ्गिक समानता, अपाङ्गता, सामाजिकीकरण GEDSI नीतिका आधारमा कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई प्रत्येक वडामा सरकारी तथा निजी अस्पतालसँगको सहकार्यमा बुबा आमासँग सन्चो बिसन्चोका लागि भेटघाट कार्यक्रम सञ्चालन गरी सुगर तथा प्रेसर निःशुल्क चेक जाँच स्वास्थ्य शिविरको व्यवस्थाका लागि जनशक्ति परिचालन गरिनेछ। सामाजिक संस्था तथा समावेशीकरणको लागि नगरपालिकाबाट सञ्चालन गरिने लक्षित वर्ग, दलित, जनजातिवादी, मुक्तहलिया तथा अन्य लोपोन्मुख समुदायलाई जनचेतनामूलक उत्पादन र सामाजिक सशक्तिकरणका कार्यक्रमका अतिरिक्त सिप विकास, उद्यमशीलता र उत्पादन क्षेत्रमा लाग्नका लागि उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई कार्यक्षेत्र तोकेका गैर सरकारी सङ्घ संस्थाको विषयगत क्षेत्र वर्गीकरण गरी एक द्वार प्रणाली मार्फत सञ्चालनको व्यवस्था मिलाइनेछ। साथै गैर सरकारी सङ्घ संस्थाहरूलाई कार्यक्रम सञ्चालन गराउँदा नगरपालिकाले प्राथमिकता तोकेका कार्यक्रमहरू सञ्चालन गर्न योजना बनाइनेछ। टोल विकास संस्थाहरूलाई व्यवस्थित बनाउनका लागि टोल विकास कार्यक्रम कार्यविधि बमोजिम विकास निर्माण र सामाजिक परिचालनको एउटा सशक्त आधारभूत निकायको रूपमा विकास गर्न क्षमता विकास कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइनेछ। टोल विकास संस्थालाई अधिकारमुखी कार्यक्रमका अतिरिक्त कर्तव्यमा आधारित कार्यक्रमका लागि समेत सहजीकरणमा जोड दिइनेछ। वडाबाट सञ्चालन हुने कार्यक्रमको अभियानका लागि सामुदायिक प्रशिक्षकहरूलाई परिचालन गरिनेछ। हाल सञ्चालनमा रहेका स्थानीय विकास कोष, साझेदारी विकास कोषको रकमलाई विभिन्न व्यवसाय गर्न चाहनेहरूका लागि उक्त कोषमा दायरा फराकिलो बनाई उद्योग, व्यापार, व्यवसाय सञ्चालनमा आकर्षित गरिनेछ। सामाजिक कुरीति, कुसंस्कार विरुद्ध अभियानात्मक र प्रचारात्मक कार्यक्रम सञ्चालन गरी समृद्ध न्याय र समतामूलक समाज निर्माणतर्फ उन्मुख गराइनेछ। जातीय छुवाछुत मुक्त नगर निर्माण गर्न विभिन्न अभियानहरू सञ्चालन गरिनेछ। नगर क्षेत्रमा कुनै पनि परिवारले जातीय छुवाछुत र विभेद गरिएको पाइएमा पीडितलाई कानुनी उपचारमा जानलाई नगरपालिकाले सहयोग गर्नेछ र विभेदरहित नगर निर्माण गर्नेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ व्यक्तिगत घटना दर्ता समयमा नै गर्नका लागि प्रचार प्रसार तथा वडाहरूमा घटना दर्ता शिविर सञ्चालन, स्थानीय पञ्जीका अधिकारीहरूलाई अभिमुखीकरण, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको तथ्याङ्क अद्यावधिक, व्यक्तिगत घटना दर्ता, हस्तलिखित रजिस्टरहरू डिजिटाइजेसन, सम्बन्धित कार्यलाई निरन्तरता दिइनेछ भने चालु आर्थिक वर्षभित्रै कम्तीमा 25% वडाहरूलाई पूर्ण रूपमा दर्ता भएको वडा घोषणा गरिनेछ। पूर्ण रूपमा जन्म दर्ता भएको वडा घोषणा गरिनेछ। हाल प्रदान गरिरहेको सामाजिक सुरक्षा भत्तालाई अझ बढी सहज बनाउनका लागि सम्बन्धित लाभग्राहीहरूको मागको आधारमा कम्तीमा अपाङ्ग र अशक्तका लागि बैंकसँगको समन्वयमा घर घरमा नै पुर्याइने नीतिलाई प्राथमिकता दिइने नीति लिइनेछ। फोहोर मैला सरसफाई तथा स्वच्छता व्यवस्थापन, घर धुरीको सबै फोहोर छुट्याई कुहिने फोहोरलाई मलका रूपमा प्रयोग गर्ने 50 घर धुरी भन्दा बढी सदस्य रहेको टोल विकास संस्थालाई वडा समितिको टोल क्षेत्रको सरसफाई अनुगमन तथा सिफारिसमा प्रति वर्ष सरसफाई तथा हरियाली प्रवर्धन प्रोत्साहन स्वरूप नगद
पुरस्कार सहित सम्मान गरिनेछ। उपत्यकाभित्रका सबै वडाहरूमा फोहोर सेग्रिगेसन र प्लास्टिक झोला नियन्त्रण अभियान तथा जनचेतनात्मक कार्यक्रमलाई निरन्तरता दिइनेछ। अभियान सञ्चालनमा विभिन्न गैर सरकारी सङ्घ संस्था तथा क्लबहरूलाई परिचालन गरिनेछ। वडा कार्यालयको समन्वयमा भान्साको फोहोर घरमै व्यवस्थापन गर्न बजार क्षेत्रमा गृहिणी लक्षित कौशी खेती कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रत्येक वडामा कुहिने फोहोर र नकुहिने फोहोर सङ्कलन गर्ने गरी वडा कार्यालय र निजी क्षेत्रसँगको समन्वयमा फोहोर सङ्कलन कार्यतालिका सार्वजनिक गर्दै समयमा फोहोर सङ्कलन नगर्ने र तोकिएको समयभन्दा अन्य समयमा फोहोर निष्कासन गरी फाल्ने दुवैलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। फोहोर व्यवस्थापन प्रक्रियामा भन्दा बढी टोल विकास संस्थाहरूलाई जिम्मेवार बनाउन जथाभावी फोहोर फाल्ने तथा जलाउने व्यक्ति सङ्घ संस्थालाई टोल विकास संस्थाले नगरपालिकाबाट तोके बमोजिम जरिवाना गर्न पाउने र सङ्कलित जरिमानालाई टोल विकास संस्थाले वातावरण संरक्षण तथा फोहोर व्यवस्थापन क्षेत्रमा खर्च गर्न पाउने गरी टोल विकास संस्थालाई अधिकार प्रत्यायोजन सहित परिचालन गरिनेछ। निजी क्षेत्रसँगको सहकारीमा सेग्रिगेसन गरिएर कुहिने फोहोरबाट ग्यास तथा कम्पोस्ट प्लान्ट सञ्चालन र नकुहिने फोहोरलाई नगरपालिकाको सेग्रिगेसन सेन्टरमा सेग्रिगेसन गरी सोको बिक्री वितरण नगरभित्रै पुनः प्रयोग तथा चक्रीयकरणको सम्भावना खोजी गरिनेछ। फोहोर व्यवस्थापनमा संलग्न युवा तथा पिछडिएका वर्गहरूलाई फोहोर मैला व्यवस्थापनका सृजनशील क्षेत्रमा काम गर्न प्रेरित गर्दै फोहोर मैला व्यवस्थापनलाई आय आर्जनसँग जोडी निजी क्षेत्र साझेदार संस्था लगायत गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी परिचालन गरिनेछ। स्वास्थ्य संस्थाजन्य फोहोरलाई व्यवस्थित गर्नका लागि गैर सरकारी सङ्घ संस्था र निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढाइनेछ। ल्यान्डफिल साइट प्रभावित क्षेत्रको वातावरण सरसफाई तथा स्वास्थ्य प्रवर्धनका लागि स्थानीयवासीसँगको सहकार्य गरी विभिन्न गतिविधि सञ्चालन गरिनेछ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम पूर्ण सरसफाई उन्मुख स्वच्छ तथा आधारभूत सूचक पुरा भएको वातावरण मैत्री नगर घोषणा निर्माणका लागि प्रत्येक वडाको योजना बनाई अभियानकै रूपमा अगाडि बढ्न गैर सरकारी संस्था, दात्री निकाय, प्रदेश सरकार र नेपाल सरकारसँग सहकार्य गरिनेछ। नगरपालिकाभित्रका सार्वजनिक शौचालयहरूको व्यवस्थित सञ्चालन गराउनका लागि नियमित अनुगमनको संयन्त्र बनाई उपत्यकाभित्र महत्त्वपूर्ण स्थानहरूमा थप सार्वजनिक शौचालय निर्माणमा प्रदेश सरकार तथा अन्य साझेदार संस्थासँग सहकार्य गरिनेछ। विद्यालय तथा स्वास्थ्य संस्थाहरूको खानेपानी तथा सरसफाईको गुणस्तर सुधार एवं प्रयोगकर्ता मैत्री संरचना निर्माण र व्यवहार परिवर्तन ज्ञान सिप विकासमा गैर सरकारी सङ्घ संस्था, दात्री निकायहरूसँग सहकार्य गरिनेछ। हाल सञ्चालनमा आएको दिशाजन्य लेदो व्यवस्थापन प्लान्ट व्यवस्थित ढङ्गबाट सञ्चालन गर्दै थप विस्तारका लागि विकास साझेदारसँग सहकार्य गरिनेछ। पालिकाबाट स्वीकृत गरी दिशाजन्य लेदो व्यवस्थापन मापदण्ड बमोजिम निजी क्षेत्रसँग सहकार्य गरी प्रभावकारी सेवा प्रदान गरिनेछ। काम गर्ने जनशक्तिको क्षमता विकास र सुरक्षा मापनलाई अनिवार्य गराउन विकास साझेदार संस्थाहरूसँग सहकार्य गर्दै प्रदेश सरकारसँग पनि सहकार्य गरिनेछ। नगरपालिकाको ल्यान्डफिल साइट गृहयोजना बमोजिम निर्माणका लागि सङ्घीय सरकार, प्रदेश सरकार र विकास साझेदारसँग सहकार्य गरिनेछ। नगरभित्रका सार्वजनिक खोलाहरू सरसफाई तथा खोलाको दुवै किनारमा हरियाली प्रवर्धन गर्ने कार्य वडा समितिको नेतृत्वमा अभियानकै रूपमा अगाडि बढाइनेछ। शवदाह स्थल निर्माणका लागि योजना बनाई निर्माणका लागि विभिन्न निकायसँग समन्वय गरी अभियान अगाडि बढाइनेछ। फोहोर व्यवस्थापनमा संलग्न अभियन्ता, फोहोर व्यवस्थापनका लागि विश्वविद्यालय, विद्यार्थीहरू, युवा क्लब, टोल विकास संस्थाहरूको परिचालन मार्फत व्यवस्थित परिचालन गरिनेछ। नगरको फोहोरबाट बायोग्यास बनाउन वैकल्पिक ऊर्जा र केपी व्यवसायी र यस नगरपालिका बीच भएको सम्झौतालाई ग्यास उत्पादन तथा फोहोर मैला व्यवस्थापनमा जोड दिइनेछ।
विपद व्यवस्थापन प्रत्येक वडा र नगरमा रहेको विपद व्यवस्थापन कोषलाई वृद्धि गर्दै सुको परिचालन, कोष परिचालन, विपद कोष परिचालन कार्यविधि बमोजिम गरी नगरभित्र हुने विपदका लागि तत्काल राहतको प्रबन्ध गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको विपद पूर्व तयारी तथा प्रतिकार योजनालाई अद्यावधि गर्दै गरिनेछ। विपदको समयमा प्रतिकार गर्न प्रतिकार टोली गठन गरी क्षमता विकास गर्न गैर सरकारी संस्था, दात्री निकायसँग सहकार्य गरिनेछ। सम्भावित विपदसँग सामना गर्न आवश्यक औजार सहितको संयन्त्र निर्माण गर्नका लागि नगरपालिकाको विपदको पूर्व सूचना प्रणाली स्थापनाका लागि अगाडि बढाइनेछ। साझेदार निकाय लगायत सहयोगी संस्थाहरूको सहकार्यमा आपतकालीन केन्द्र सञ्चालनमा ल्याइनुका साथै राहत सामग्री भण्डारण केन्द्र स्थापना गरिनेछ। भान्साको आगो नियन्त्रणलाई विशेष जोड दिँदै गृहिणीहरूको क्षमता विकास र थप अग्नि नियन्त्रण उपकरणका लागि काम अगाडि बढाइनेछ। विपदका लागि उत्थानशील नगर निर्माणका लागि आवश्यक नीति तथा योजना निर्माण र विद्यालय, टोल, वडा तथा नगर तहका विपदसँग सम्बन्धित संरचनाहरूको क्रियाशीलता बढाई यसमा संलग्न पदाधिकारी तथा स्वयंसेविकाहरूको क्षमता विकास काम गरिनेछ। विपद व्यवस्थापनमा सहयोग पुग्ने उत्थानशील पूर्वाधार आयोजना निर्माण नगरपालिकाले अगाडि बढाउनेछ। वन वातावरण संरक्षण र शहरी सौन्दर्यता नगरपालिकाभित्र 10 लाखभन्दा ठुला पूर्वाधार आयोजनामा कम्तीमा 5% रकम वातावरण योगदान पुग्ने कार्य अनिवार्य गराउने गरी आयोजनाको डिजाइन एस्टिमेट गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। काँक्रीबिहार पर्यटक क्षेत्रलाई पर्यटकीय क्षेत्र विकास गर्नका लागि काँक्रीबिहार चिडियाखानाको रूपमा विकास गर्न विकास साझेदारका लागि सङ्घ र प्रदेशसँग समन्वय गरिनेछ। वन जङ्गल, वन्यजन्तु तथा जैविक विविधता सम्बन्धी स्थानीय कानुन तर्जुमा गरी हरित नगरका गतिविधि प्रवर्धन तथा नियमन गरिनेछ। एक वडा एक वन उद्यमको रणनीति अवलम्बन गर्दै सामुदायिक वन उपभोक्ता समूह एवं वन उद्यम विकास कार्ययोजना बनाई लघु तथा साना मझौला र मध्यम प्रकारका वन उद्यमको विकास गरी हरित रोजगारी प्रवर्धन र सामुदायिक वन उपभोक्ता समिति तथा विकास साझेदारसँग सहकार्य गरिनेछ। एक सामुदायिक वन एक पानी पोखरी अभियान सञ्चालन गरी पर्यटनमा टेवा पुर्याउन सामुदायिक वन उपभोक्ता समितिलाई परिचालन गरिनेछ। प्रत्येक ओडामा रहेका सार्वजनिक ढुङ्गेधारा, कुवा, पानी मूल तथा सिमसार क्षेत्रको लागत सङ्कलन गर्दै यिनीहरूको सम्वर्धनका लागि योजना निर्माण गरी संरक्षणको व्यवस्था मिलाइनेछ। नगरभित्र नयाँ निर्माण गरिने कालोपत्रे सडकका छेउमा अनिवार्य वृक्षारोपणको प्रक्रिया अगाडि बढाइनेछ। नगरको हरियाली प्रवर्धनमा टेवा पुर्याउन सरकारवालासँग सहकार्य गर्दै हरियाली स्वयंसेवक समूह निर्माण गरी परिचालन गरिनेछ। नगरलाई हरियाली बनाउन आवश्यक बिरुवा नगरभित्रै सामुदायिक वनमा नर्सरीबाट उत्पादन गराउन सामुदायिक वन उपभोक्ता समितिहरूसँग सहकार्य गरिनेछ। काँक्रीबिहार क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि काँक्रीबिहारलाई चिडियाखानाको रूपमा विकास गर्न र सोको क्षेत्रमा वन्यजन्तु तथा चराचुरुङ्गीको व्यवस्थापन र पानीको व्यवस्थापन गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। वीरेन्द्रनगरको उत्तरी जलाधार संरक्षणका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गरी आयोजना अगाडि बढाइनेछ। वीरेन्द्रनगरलाई हरित नगर ग्रिन सिटीका रूपमा विकास गर्न एक घर दुई बिरुवा कार्यक्रमलाई निरन्तरता दिँदै यसलाई अभियानकै रूपमा अघि बढाइनेछ। घरधुरीको भान्सा, बाथरुम तथा आकाशे पानीको व्यवस्थापनका लागि घर परिसरमै रिचार्ज तथा पुनर्भरण स्थान बनाउन घरको नक्सा पासका क्रममा आवश्यक सहजीकरण गरी घर धनी प्राविधिक तथा डकर्मीहरूलाई समेत नक्सा पास प्रक्रियामा समावेश गरिनेछ। ग्रामीण वडाका सडकहरूमा फलफुल तथा बहुवर्षीय डालेघाँस सडक सजावट गर्ने स्थानीयवासीलाई प्रेरित गरिनेछ।
जलवायु अनुकूल योजना निर्माण गर्दै जलवायु अनुकूल खेती र फलफुल बगैँचा निर्माणलाई प्रोत्साहन गरिनेछ। सडकमा छोडिएका पशु चौपायालाई नियन्त्रणका लागि अभियान सञ्चालन गर्नका साथै सङ्कलित पशु चौपायालाई नगरको गौशाला एवं बाह्य जिल्लामा समेत माग बमोजिम बोनस नीति अवलम्बन गरिनेछ। विद्युतीय चुलो सौर्य ऊर्जा र बायोग्यास विस्तारमा विशेष जोड दिइनुका साथै नगरका सम्पूर्ण सडकहरूका रुखहरूलाई छटान तथा सजावट कार्य गर्दै सडक सौन्दर्य प्रवर्धन कार्यलाई अघि बढाइनेछ। नगरभित्र लगाइएका बिरुवाहरूको संरक्षण तथा गोडमेल गर्न आवश्यक जनशक्तिको परिचालन तथा संरक्षणको जिम्मेवारी हस्तान्तरण गर्न स्थानीय सङ्घ संस्था तथा क्लबहरू र निजी क्षेत्रहरूलाई परिचालन गरिनेछ। वीरनगरभित्र विभिन्न वडामा रहेका प्रमुख चोकहरूमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि जोखिमयुक्त चोकहरू सडक मापदण्ड अनुसार क्लियर गरी चोक सजावट र हरियाली प्रवर्धन समेत गरिनेछ। सडक बत्ती लगायत शहरी सौन्दर्य एवं ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरी टोल विकास संस्था र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। नगर क्षेत्रका सार्वजनिक स्थलहरू जस्तै खुल्ला चौर खोला सडक र नालाको अवरोध हटाउने जस्ता कार्यलाई विशेष सरसफाई कार्यक्रममा सञ्चालन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमको स्वीकृति प्रभावकारी कार्यान्वयनका लागि यहाँहरूको रचनात्मक सल्लाह र सुझावको खाँचो सदैव रहने नै छ। यस सभालाई गरिमामय र व्यवस्थित बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यस नगरपालिकाको आगामी वर्षका लागि प्रस्तुत नीति तयारीका क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा ऊर्जा प्रदान गर्नुहुने सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृत लगायत कार्यालय टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नगरवासी अग्रज महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैप्रति कृतज्ञता व्यक्त गर्दै प्रशासनिक रूपमा सहयोग पुर्याउने नगरपालिकाको सम्पूर्ण प्रशासकीय टिमप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिनको लागि म उपप्रमुखज्यूलाई समय प्रदान गर्दछु। आदरणीय नगर सभा अध्यक्षज्यू, सभाका सभासदज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रम सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय नगरसभा सभा अध्यक्ष तथा सदस्यज्यूहरू, मुलुकको सङ्घीय संरचनामा गए पश्चात सम्भवतः 2079 सालको वैशाख 30 गते स्थानीय तहको दोस्रो कार्यकालको लागि हामी निर्वाचित भएको 1 वर्ष पुरा भएको छ। यसै सन्दर्भमा लोकतान्त्रिक गणतन्त्र तथा कर्णाली प्रदेश प्राप्तिका लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। वीरेन्द्रनगर नगरपालिका सुर्खेतको 13औं यस गरिमामय नगरसभामा उपप्रमुखको हैसियतले अब 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। कोभिड-19 परिस्थितिको सामना गर्दै वीरेन्द्रनगर नगरपालिका समृद्ध गराउनका लागि र अर्थतन्त्रलाई गतिशील तुल्याउँदै पुनः सुरुवात
गतिशील तुल्याउँदै पुनः उत्थानका निम्ति सकिन्छ भन्ने दृढ विश्वासका साथ आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्यय विवरण सार्वजनिक गर्न चाहन्छु। 2. बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, नेपाल सरकार, 15औं योजना, सङ्घीय सरकार तथा कर्णाली प्रदेश सरकारको बजेट वक्तव्य, कर्णाली प्रदेशको प्रथम आवधिक योजना दिगो विकासका लक्ष्य, विभिन्न ऐन नियम तथा स्थानीय तहको योजना तर्जुमा, दिग्दर्शन लगायतका कार्यविधिहरू, चुनावी घोषणापत्र र वीरेन्द्र नगरपालिकाको नीति तथा कार्यक्रमको महत्त्वपूर्ण आधारको रूपमा लिएको छु। यसै नगरको दीर्घकालीन सोच र शैक्षिक, प्रशासनिक, पर्यटकीय सहर, स्वच्छ, समुन्नत वीरेन्द्रनगरबाट निर्देशित हुँदै जनप्रतिनिधिहरूको, बुद्धिजीवीहरूको, पेशाविदहरू र आम नगरवासीहरूले प्राप्त सुझाव समेतलाई यथोचित महत्त्व दिएको छु। आदरणीय सभा अध्यक्ष तथा सभासदज्यूहरू, अब 2080-81 को बजेट उद्देश्य प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय अध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको 2080-81 का लागि राजस्व तथा व्ययको अनुमति प्रस्तुत गर्न चाहन्छु। 1. सीमित स्रोत साधनले असीमित माग र बढ्दो आकांक्षालाई एकै पटक सम्बोधन गर्न नसकिने यथार्थ नगरपालिकालाई र नेपाल सरकारलाई तथा प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ र नगरको आन्तरिक आय समेतलाई आकलन गरी उल्लेखित नीति तथा कार्यक्रमलाई प्राथमिकताको आधारमा कार्यान्वयन गर्नका लागि आर्थिक वर्ष 80-81 का लागि निम्न अनुसार बजेट तर्जुमा गरेको छु। बजेटको लक्ष्य शैक्षिक, प्रशासनिक, आर्थिक वर्ष 2080-81 को बजेटको उद्देश्य लक्ष्य उल्लेख गर्न चाहन्छु। नगरपालिकाबाट लगाइने कर तथा दस्तुरलाई दायरालाई फराकिलो पार्दै नगरको आन्तरिक आयको वृद्धि गर्ने, स्वच्छ खानेपानी तथा सरसफाई, नगरवासीहरूको सहज पहुँच वृद्धि गर्न अल्पकालीन व्यवस्थापन गर्दै दीर्घकालीन व्यवस्थापनको सुरुवात गर्ने, शहरी पूर्वाधार विकास तथा विस्तारबाट सेवा सुविधा, बजारमा पहुँच र उपयोगी वृद्धि भई जीवनयापन सहज ल्याउने, कृषि तथा पशुपालन पेशा, व्यवसाय र रोजगारमूलकतर्फ उन्मुख गराउनुका साथै देशमा उत्पन्न हुने सक्ने खाद्यान्न सङ्कट तथालाई सामना गर्न सक्ने बनाउने र नगरभित्रका भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र परिवारलाई भूमिको मालिक बनाउने प्रारम्भ गर्ने, नगरपालिकाको शैक्षिक योजना सहित प्रादेशिक र शैक्षिक हकको रूपमा गन्तव्यका रूपमा विकास गर्ने, गुणस्तरीय विद्यालय शिक्षा सबै बालबालिका लागि समानतामूलक पहुँच र सुनिश्चित गर्ने, युवा अनुशासन, सक्षमता, स्वावलम्बन र भविष्यप्रति संवेदनशीलताको विकास गर्न युवा लक्षित कार्यक्रमहरू गर्ने, आधारभूत स्वास्थ्य सेवा गुणस्तरमा वृद्धि गर्ने, सुलभता ल्याउनुका साथै विभिन्न महामारीसँग सामना गर्न सक्ने स्वास्थ्य संस्था बनाउने, वडा कार्यालयका सबै विद्युतीय सुशासन विस्तार गर्न र विद्युतीय प्रशासनिक नियम गर्ने, विपदजन्य जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारी रहने, उद्यम, व्यवसाय र विकास र महिलाको अर्थपूर्ण सहभागिता वृद्धि गरी आय आर्जन क्रियाशील गराउने, नगरको सौन्दर्य प्रवर्धनलाई प्राथमिकतामा राखी फोहोर मैला र व्यवस्थापन गर्ने र वैज्ञानिक व्यवस्थापनको सुरुवात गर्ने,
सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई समन्वय र विकास र साझेदारीहरूसँगै सहकार्य गरी विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गर्ने। सभा अध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, म माथि प्रस्तुत भएका उद्देश्य पूरा गर्नका लागि देव बमोजिमका क्षेत्रमा नीति अवलम्बन गर्नका लागि आवश्यक बजेट विनियोजित गरिएको छु। क राजस्व तथा वित्तीय व्यवस्थापनतर्फ 1 आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत कर दस्तुर सापेक्ष संशोधन सहित कर दस्तुरको दायरा विस्तार गर्ने नीति र तथा करका दायराहरूलाई आवश्यकता र औचित्यको आधारमा छुट एवं सहुलियत दिने नीति लिइनेछ। चालु आबमा रु 27 करोड 5 लाख अनुमानित गरिएकोमा आगामी वर्ष 2080-81 का लागि कर प्रणालीमा सुधार गरी रु 40 करोड 43 लाख 9 हजार सङ्कलन गरिने लक्ष्य लिएको छ। 2 नेपालको संविधान अन्तर्गत स्थानीय तहको अधिकार सूचीभित्र पर्ने सम्पत्ति कर, भूमि कर, जग्गा कर, घर कर, बाल घर कर, व्यापार व्यवसाय कर र जडीबुटी कबाडी तथा जीवजन्तु कर र सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, बालोल बिटौली र शुल्क पार्किङ शुल्क विभिन्न सेवा शुल्कहरू दस्तुर क्षेत्रमा फराकिलो पार्दै कर एवं शुल्क तिरेको अनुभूति हुने गरी सङ्कलन र कार्यलाई निरन्तरता दिइनेछ। 3 नगरपालिकाको कानुन बमोजिम लिने घरबाल कर र व्यवसाय करलाई जस्ता नगरका प्रमुख स्रोतको रूपमा रहेका करहरूलाई प्रत्येक वडा कार्यालयबाट टोल विकास संस्था तथा निजी क्षेत्रहरूसँगको सहकार्यमा कर सङ्कलन गरिनेछ। यसै गरी सङ्कलित व्यवसाय कर र घरबाल करबाट प्राप्त भएको 15% रकम वडा कार्यालयमा कर असुलीमा सहयोग गर्ने र टोल तथा निजी क्षेत्रका माग अनुसारका आवश्यक पूर्वाधार, सडक, बत्ती, सरसफाइ, विपद व्यवस्थापन र अति आवश्यक सार्वजनिक सेवा व्यवस्थापन तथा राजस्व असुलीका कार्यमा सञ्चालन गर्ने प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। राजस्व वृद्धिका लागि टोल विकास संस्था र निजी क्षेत्रलाई परिचालन गर्नका लागि रु 1 करोड 10 लाख बजेट विनियोजित गरेको छु। ख पूर्वाधार विकासतर्फ उपत्यका खानेपानी समस्यालाई दिगो समाधान गर्नका लागि भेरी पानी लिफ्टिङ आयोजना अगाडि बढाउन सङ्घीय सरकार र प्रदेश सरकार विकास साझेदारीहरूसँग सहकार्य गर्ने र आवश्यक म्याचिङ फन्डको व्यवस्था गरिएको छ। यसै गरी आर्थिक वर्षमा यस आयोजनाका लागि रु 7 करोड विनियोजित गरिएको छ। 5 ब्रेडनगर नगरपालिकाको खानेपानी समस्याका लागि तत्कालीन समाधान गर्न डिप बोरिङ, खानेपानीका पाइपलाइन विस्तार तथा पुराना आयोजनाहरूलाई मरामत, सम्भार र विस्तार र खानेपानी प्रणालीलाई सुधारका लागि यथोचित बजेट विनियोजन गरिएको छ। कर्णाली प्रदेशको राजधानीको अस्तित्वलाई विशेष ध्यान दिँदै राजधानी केन्द्रित सहरी सौन्दर्यताका पूर्वाधारका विशेष जोड दिँदै चोक सुधारका लागि रु 50 लाख र फुटपाथ सजावटबाट रु 20 लाख र घण्टाघर पार्कमा 70 लाख र पार्किङ व्यवस्थापनका लागि रु 50 लाख र ट्राफिक लाइट व्यवस्थापनका लागि रु 40 लाख जस्ता सहरी पूर्वाधारका लागि बजेट विनियोजित गरिएको छ। 7 माथि उल्लेखित आयोजनालाई उच्च प्राथमिकतामा राखी सहरी पूर्वाधारका विकास तथा विस्तारबाट सेवा सुविधा र बजारमा पहुँच उपयोग वृद्धि भई
जीवनयापनमा सहजता ल्याउनका लागि विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गर्नका लागि वडा तथा नगर स्तरबाट कार्यान्वयन हुने गरी सशस्त्र बाहेक पूर्वाधार विकासतर्फ रु 31 करोड 48 लाख 10,000 विनियोजित गरेको छु। सामाजिक विकासतर्फ यस नगरपालिकाको प्रादेशिक शैक्षिक हब र गन्तव्यको रूपमा विकास गर्दै गुणस्तरीय विद्यालय र शिक्षा सबै बालबालिकाका लागि समतामूलक पहुँच र सुनिश्चित गर्न 5 करोड विनियोजित गरेको छु। 9 आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्तरमा वृद्धि र सुलभतामा ल्याउनुका साथै विभिन्न महामारीको सामना गर्न सक्ने स्वास्थ्य संस्था बनाउन रु 2 करोड र नगर अस्पताल सञ्चालन गर्नका लागि रु 50 करोड 50 लाख र सिकल सेल एनिमिया जाँच र मेसिन खरिदको लागि रु 20 लाख बजेट विनियोजित गरेको छु। 10 विकास प्रक्रियामा महिला र दलित जनजाति आदिवासी अपाङ्ग भएका व्यक्तिहरूको पहुँच वृद्धि गर्न अर्थपूर्ण सहभागितामा वृद्धि गराउन युवाहरूलाई अनुशासित र सक्षम र स्वावलम्बन र भविष्यप्रति संवेदनशीलताको विकास गर्न विभिन्न आयोजना तथा कार्यान्वयन सञ्चालनका लागि वडा तथा नगर स्तरबाट कार्यान्वयन हुने गरी सशस्त्र बाहेक अरू सामाजिक विकासतर्फ रु 13 करोड 4 लाख 18,000 विनियोजित गरिएको छ। आर्थिक विकासतर्फ 11 कृषि व्यवसायमा महिलाहरूको सहभागितामा वृद्धि गर्दै कृषि तथा पशुपालन पेशा व्यवसायको रोजगारीमूलक तर्फ उन्मुख गराउनुका साथै देशमा उत्पन्न हुन सक्ने खाद्य सङ्कटसँग सामना गर्न सक्ने बनाउनका लागि कृषि विकासतर्फ 1 करोड 25 लाख र पशु विकासतर्फ 35 लाख विनियोजित गरेको छु। चालु भित्रै नगरभित्रका भूमिहीनहरूलाई पूर्जा वितरण कार्य शुभ आरम्भ गर्न सो कामको व्यवस्थापनका लागि रु 1 करोड विनियोजित गरेको छ। 13 यस्तै माथि उल्लेखित भूमि कृषि पशुपालनलाई पहिलो प्राथमिकतामा राख्दै सहकारी घरेलु उद्योग पर्यटन प्रवर्धन र युवा उद्यम महिला स्वरोजगार जस्ता कार्यक्रमहरूका लागि यथोचित बजेट व्यवस्थापन गर्दै आर्थिक विकासको तर्फ कार्यक्रमहरू सञ्चालन गर्ने शर्त बाहेक आर्थिक विकासतर्फ रु 5 करोड 40 लाख 3,000 विनियोजित गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन नगरभित्र सौन्दर्य परिवर्तनलाई प्राथमिकता राखी फोहोर मैला व्यवस्थापन र वैज्ञानिक व्यवस्थापनको सुरुवात गर्न रु 50 लाख विनियोजित गरिएको छ। नगरभित्रका हरियाली प्रवर्धन र जल पुनर्भरण गर्न रु 25 लाख र छाडा पशु नियन्त्रण तथा गौशाला सञ्चालन र व्यवस्थापन र सहकार्य गर्न रु 15 लाख विनियोजित गरिएको छु। 16 एक वडा एक खुल्ला क्षेत्रका लागि रु 1 वडा एक खुल्ला क्षेत्र वा खेलकुदका लागि रु 40 लाख तथा विपदजन्य जोखिम न्यूनीकरणका लागि र पूर्व तयारीमा रहनका लागि रु 20 लाख विनियोजित गरिएको छ। यसैगरी माथि उल्लेखित विषयमा प्राथमिकतामा राख्दै वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रको लागि सङ्घीय सरकार प्रदेश सरकार र विकास साझेदारहरूसँग समन्वय एवं सहकार्य गर्ने गरी वडा तथा नगर स्तरबाट कार्यान्वयन हुने गरी
सशस्त्र बाहेक वन वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 2,84,70,000 विनियोजित गरेको छु। 6. सार्वजनिक सेवा तथा क्षमता विकास। वडा कार्यालयसम्म नै विद्युतीय सुशासन विस्तार र विद्युतीय प्रशासनिक नियमन गर्न रु 10 लाख विनियोजित गरेको छु र यो सीसी क्यामेरा मरामत तथा जडानका लागि रु 25 लाख विनियोजित गरेको छु। 19. राजस्व सुधार कार्यक्रम गर्न रु 50 लाख विनियोजित गरेको छु र 20. माथि उल्लेखित कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै नगरको आवधिक योजना र प्रोफाइल निर्माण र सुशासन प्रवर्धन र कर्मचारीको पदाधिकारीहरूको क्षमता विकास, सञ्चारकर्मीहरूलाई प्रोत्साहन तथा मिडिया परिचालन गर्न र न्यायिक सेवा व्यवस्थापन गर्न यथोचित बजेटको व्यवस्थापन गर्दै सार्वजनिक सेवा तथा क्षमता विकास र क्षेत्रमा कडा तथा नगर स्तरबाट कार्यान्वयन हुने गरी सशस्त्र बाहेक सार्वजनिक सेवा तथा क्षमता विकास तर्फ रु 3,55,89,000 विनियोजित गरेको छु। 21. नगरको सेवालाई नियमन गर्न र नगर प्रहरी नियुक्ति गरी परिचालन गर्न चालु तर्फको बजेटबाट समेत थप रु 2 करोड विनियोजित गरेको छु। आदरणीय नगर सभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको खर्च व्यय स्रोत निम्न अनुसार रहेको छ। 1. सङ्घीय वित्तीय सामान्यीकरण अनुदान रु 22 करोड 89 लाख। 2. सङ्घीय सशस्त्र अनुदान रु 1 अरब 38 करोड 30 लाख। 3. सङ्घीय राजस्व बाँडफाँड रु 17 करोड 96 लाख 31,000। 4. सङ्घीय सरकार विशेष अनुदान पुँजीगत रु 1 करोड। सङ्घीय सरकार समपूरक अनुदान पुँजीगत रु 55 लाख। प्रदेश सरकार वित्तीय सामान्यीकरण अनुदान रु 2 करोड 93 लाख। 2 करोड 93 लाख। 7. प्रदेशको सशस्त्र अनुदानमा 31 करोड 29 लाख 90 हजार। सङ्घीय सरकारको अनुदान अनुसार 31 करोड 29 लाख 90 हजार। सङ्घीय सरकारको समपूरक अनुदान 1 करोड। प्रदेश सरकारको राजस्व बाँडफाँड 30 लाख 33 करोड 933,967। नगरपालिकाको आन्तरिक आय 40 करोड 43 लाख 9 हजार। अब 2079-80 को खर्च नभएको मौजात रकमबाट रु 5 करोड। 12. सामाजिक सुरक्षा अनुदान 40 करोड। साझेदारी विकास कोष तथा स्थानीय विकास कोष रु 95 लाख गरी कुल बजेट 3 अरब 2 करोड 61 लाख 89,967 मात्र आगामी वर्ष आवका लागि प्रस्ताव गरेको छु। सभा अध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि स्रोत व्यवस्थापन विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु।
तलब भत्ता र कार्यालय सञ्चालनका लागि रु 31 करोड 65 लाख, वडा कार्यालय सञ्चालन तथा पुँजीगत सहित रु 19 करोड 38 लाख, नगर स्तरीय कार्यक्रमहरू रु 38 करोड 59 लाख, सशस्त्र अनुदान सङ्घीय कृषि पशु खानेपानी सुशासन तथा पूर्वाधार स्वास्थ्य शिक्षा रोजगार झोलुङ्गे पुल जस्ता कार्यक्रममा रु 1 अरब 38 करोड 30 लाख, विशेष अनुदान सङ्घ रु 1 करोड, समपूरक अनुदान सङ्घतर्फ आयोजना कार्यक्रम र कार्यक्रमहरूमा रु 55 लाख, सशस्त्र अनुदान प्रदेश रु 31 करोड 29 लाख 90 हजार, समपूरक अनुदान प्रदेशतर्फ आयोजनाको तर्फ कार्यक्रमहरू 1 करोड, सामाजिक सुरक्षा कार्यक्रम रु 40 करोड, साझेदारी विकास कोष तथा स्थानीय विकास कोषमा रु 95 लाख गरी कुल रु 3 अरब 2 करोड 61 लाख 89,967 विनियोजित गरिएको छु, जसमा चालु र पुँजीगत वित्तीय व्यवस्थापन यस प्रकार रहेको छ। अब 1 वर्ष 1 अरब 83 करोड 46 लाख 99 हजार मात्र पुँजीगत, अब 1 अरब 25 करोड 89 लाख 967 मात्र वित्तीय 3 करोड 25 लाख मात्र। आदरणीय नगर सभा अध्यक्षज्यू तथा सभा सदस्यज्यूहरू, यस बजेट कार्यक्रमबाट विगतको अथक प्रयासबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै सबै नगरवासीका लागि अति आवश्यक पूर्वाधार निर्माण र सामाजिक न्यायको आधारमा शिक्षा तथा स्वास्थ्य सेवामा पहुँच लगायतका नगरका सबै क्षेत्रमा दिगो एवं सन्तुलित विकासमा टेवा पुग्ने विश्वास लिएको छु। अन्त बजेट कार्यान्वयनमा विगतमा झैँ सबै जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल र निजी व्यवसाय क्षेत्र सङ्घ संस्था एवं नगरवासीहरू र सबै दिदीबहिनी दाजुभाइहरूलाई सहयोग हुने अपेक्षा लिएको छु र बजेट दर्जुमा गर्दा क्रममा महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने सबै राजनीतिक दल, जनप्रतिनिधि, निजी व्यवसाय क्षेत्र सबै धन्यवाद दिन चाहन्छु र साथसाथै यो बजेट तयार गर्दा कार्यालयको तर्फबाट कार्यालय प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी लगायत पत्रकार जगत र सबैलाई धन्यवाद व्यक्त गर्दै बजेट कार्यान्वयन समेत सबैबाट सहयोग हुनेछ भन्ने अपेक्षा व्यक्त गर्छु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिका को आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक प्रस्तुत गर्न उपप्रमुख श्री नीलकण्ठ खनालज्यूलाई समय प्रदान गर्दछु। आदरणीय सभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को आन्तरिक विधेयक सभा समक्ष टेबल गर्दछु। आदरणीय सभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न उपप्रमुखज्यूलाई समय प्रदान गर्दछु। आदरणीय सभा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, म अब वीरेन्द्रनगर नगरपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन सभा समक्ष टेबल गर्दछु। आदरणीय
सभा सदस्यज्यूहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना कार्यान्वयन विधेयक प्रस्तुत गर्न विधायन समितिका संयोजक श्री यमुना नेपालीज्यूलाई समय प्रदान गर्दछु। धन्यवाद। यस 13औं गरिमामय नगरसभाका सभाध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, यस महत्त्वपूर्ण नगरसभामा विधेयक समितिको संयोजकको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट प्रमुखज्यूले समय प्रदान गर्नुभएकोमा खुसी एवं आभार व्यक्त गर्दै 13औं नगरसभाको पूर्ण सफलताको कामना व्यक्त गर्दछु। यस गरिमामय सभामा अब म वीरेन्द्रनगर नगरपालिकाको खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना कार्यान्वयन विधेयक सभा समक्ष टेबल गर्दछु। हवस् त, धन्यवाद। नमस्कार। आदरणीय सभा सदस्यज्यूहरू, अब म सार्वजनिक महत्त्वका विषयमा बोल्न चाहने नगरसभा सदस्यज्यूहरूलाई समयमै सचिवालयमा नाम टिपाउन आह्वान गर्दै यो बैठक 1 घण्टाका लागि स्थगित भएको घोषणा गर्छु। धन्यवाद।